दर्शक, नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि, दुई चिरामा विभाजित भइसकेपछि देशभरि नै यतिखेर कार्यकर्ताहरू एक आपसमा लडिरहेका छन्, झगडा गरिरहेका छन् र शीर्ष नेताहरूले आज उद्घोष गर्नुभएको छ। प्रचण्ड माधवमा नेपाल समूहका शीर्ष नेताले भन्नुभएको छ केपी शर्मा ओलीको नेतृत्व सरकारलाई अब ढालिन्छ, संसद पुनर्स्थापना हुन्छ भनेर उहाँहरूले कसरी भनिरहनु भएको छ? त्यो आदर छ त? आज प्रचण्डले त भन्नुभएको छ वैशाखपछि केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुन्न। कसरी, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि पहिलो पटक आज देशभरि प्रचण्ड माधवमा नेपाल समूहले आज आन्दोलन गरेको छ, विरोध प्रदर्शन गरेको छ र भोलि आन्दोलनको कार्यक्रम घोषणा गर्दैछ। अब आन्दोलनको कार्यक्रम कस्तो हुँदैछ त? नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवमा नेपाल समूहको आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। आज शीर्ष नेताले बोलिरहँदाखेरि, आफ्नो कुरा राखिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको पोल खोल्नु भएको छ। उहाँमाथि किन नेताहरू खन्ने, किन आक्रमण शैलीमा आए? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। देशभरि नै विरोध सभालाई सम्बोधन गर्दाखेरि नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर प्रतिगामी कदम चालेको र यो निर्णय नसचिएसम्म आन्दोलन जारी राख्ने पनि उहाँहरूले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ यतिखेर नेपाल कम्युनिस्ट पार्टीको झगडा प्रदेशमा पुगिसकेको छ। अब 6वटै प्रदेशमा द्वन्द्व छ, विवाद छ, एक आपसमा मन्त्रीलाई हटाउने, मुख्यमन्त्रीलाई हटाउने काम जारी छ। 1 नम्बर प्रदेश हो कि सुदूरपश्चिम प्रदेशसम्मको हामी कुरा गर्दैछौँ। तपाईहरु सबैले हेर्नुभएको छ र सुदूरपश्चिम प्रदेशमा पनि मुख्यमन्त्रीले मन्त्रीलाई हटाइसकेपछि त्यहाँ पनि अब विवाद देखिएको छ। त्रिलोचन भट्टले किन मन्त्रीलाई हटाउनु भयो, के कारणले बर्खास्त गर्नुभयो त? र बागमती प्रदेशका मुख्यमन्त्रीले त आज धेरै नेतालाई पदबाट बर्खास्त गरेर उपनेता र प्रमुख सचेतक पनि चयन गरिसक्नु भएको अवस्था छ। के होला? प्रदेश नम्बर 1 को अवस्था के होला? शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ, त्यहाँ पनि एकले अर्कालाई कारबाही गर्ने लगातार श्रृङ्खला चलिरहेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन्। आज कम्युनिस्ट पार्टीभित्रको विवादको कुरा गर्दा र झगडाको कुरा गर्दा, द्वन्द्वको कुरा गर्दा, आरोप प्रत्यारोपको कुरा गर्दाखेरि अब यो पार्टीभित्र के होला त? सम्पत्तिको बारेमा पनि अब झगडा सुरु भएको छ र पार्टी कार्यालयको बारेमा पनि झगडा सुरु भएको छ। चल अचल सम्पत्ति कति छ भन्ने बारेमा र तालाबन्दी पनि देशभरि पार्टी कार्यालयमा सुरु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र चिनिया पक्ष र यतिखेर चीनको उच्चस्तरीय प्रतिनिधिमण्डल नेपाल भ्रमणमा छ र नेपालको राजनीतिलाई अथवा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादलाई चीनले समाधान गर्नको लागि उपाय खोजेकै हो, सकेन। पार्टी फुटिसकेपछि भने चीनले उच्चस्तरीय प्रतिनिधिमण्डल पठायो र यतिखेर उहाँहरू छलफलमा हुनुहुन्छ। 4 दिनदेखि उहाँहरू काठमाडौँ हुनुहुन्छ। राष्ट्रपतिलाई उहाँहरूले भेट्नुभयो र प्रधानमन्त्रीलाई भेट्नुभयो, प्रचण्ड माधवमा नेपालसँग कुराकानी गर्नुभयो, झलनाथ खनालसँग कुराकानी गर्नुभयो र आज काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि उहाँहरूले कुराकानी गर्नुभएको छ। तर चीनले भनेको छ तपाईँहरू मिल्नुको विकल्प छैन, मिल्नुस् र कसरी मिल्न सक्नुहुन्छ उपाय खोज्नुहोस् भनेर प्रधानमन्त्री प्रचण्ड माधवमा नेपाल सबैलाई भन्नुभएको छ नेताहरूले, चिनिया नेताहरूले। तर मिल्ने सम्भावना छैन। प्रधानमन्त्रीले भन्नुभएको छ म ब्याक हुन्न, अब कुनै पनि हालतमा चुनाव रोकिँदैन भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। यो अवस्थामा अब के होला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस आन्दोलनमा छ तर कङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा खुलेर आएको छैन। किन आएन कङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा? के कारणले? पार्टी सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ पर्ख रहिएर अहिलेको अवस्थामा हामी अदालतको विरुद्धमा जानु हुँदैन, अदालतको निर्णयको हामी प्रतीक्षामा छौँ। अदालतले एउटा निर्णय गरिसकेपछि मात्रै कङ्ग्रेस आन्दोलनमा जान्छ भनेर उहाँले बताइरहँदाखेरि रामचन्द्र पौडेल पक्षधरहरूले आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ र संसद पुनर्स्थापना नै मुख्य एजेन्डा बनाउनु पर्छ भनेर कङ्ग्रेस पार्टीभित्र पनि यतिखेर बहस जारी छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ केन्द्रदेखि गाउँसम्म नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद मात्रै होइन, फुट, त्यसको प्रभाव र अहिलेको अवस्थाको बारेमा आज हामी ताजा अपडेट गराउँदैछौँ तपाईँहरूलाई।
र आज हामी नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवकुमार नेपाल समूहका अध्यक्ष पूर्व प्रधानमन्त्री माधवकुमार नेपालसँगको विशेष अन्तर्वार्ता प्रस्तुत गर्छौँ। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँले पञ्चायतको विरुद्ध आन्दोलन गर्नुभयो। राजा ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध तपाईँ सडकमा जानुभयो र पहिलो पटक आफ्नै पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध किन आन्दोलन गर्नुपर्ने अवस्था आयो? यसको दोषीको आज नेपाली जनतालाई बताउनुहोस् त। एउटा बडो दुर्भाग्य हो यो कि एउटा कम्युनिस्ट पार्टीको नेता, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षको पदमा आसीन भएका व्यक्ति प्रधानमन्त्री भएर उहाँले बडो दुर्भाग्यपूर्ण कदम चाल्नुभयो। उहाँले स्वेच्छाचारी तरिका अपनाएर संविधानका विरुद्धमा, संविधानको प्रावधान, मर्म र भावनाका विरुद्धमा असंवैधानिक कदम चालेर प्रतिनिधि सभाको घाँटी रेट्नुभयो र जनभावनालाई माथि ठुलो कुठाराघात गर्नुभयो। सबै राजनीतिक दलका चाहनाका विपरीतमा जानुभयो र कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने दिशामा, मुलुकलाई अस्थिरताको भुङ्ग्रोमा फसाउने दिशामा र अस्थिरता र अस्थायित्व निम्त्याउने दिशामा उहाँ अगाडि बढ्नुभयो। यो उहाँको जुन छ कदम, त्यो लहरबाट आएको हो कि गैर जिम्मेवार ढङ्गबाट आएको हो कि उहाँमा रहेको जुन अहङ्कार, निरङ्कुश प्रवृत्ति त्यो अभिव्यक्त भएको हो कि यो इतिहासले मूल्याङ्कन गर्ला। उहाँको यो कदम कुनै पनि हिसाबले, राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, व्यावहारिक हिसाबले, जनभावनाको हिसाबले, पार्टीको विधान र भावनाको हिसाबले, पार्टीको विधिको हिसाबले, कुनै हिसाबले पनि यो उपयुक्त छैन। यो कदम निन्दनीय छ, यो कदम गलत छ र उहाँले यो कदम फिर्ता लिनुपर्छ। उहाँले स्वीकार गर्नुपर्छ कि यो कदम चालेर मैले ठुलो गल्ती गरेँ। आवेगमा आएर आफूलाई केन्द्रबिन्दुमा राखेर म मरे डुमै राजा भन्ने मान्यता राखेर मैले छाडे कुर्सी नै भाँचिदिन्छु भन्ने सोचबाट अभिप्रेत भएर यो कदम चाल्न पुगिएछ भनेर उहाँले पुनर्स्थापनाको निम्ति फेरि कदम चाल्न सक्नुभयो भने उहाँले आफ्नो गल्तीलाई त्यो त असम्भव भन्नुभएको छ प्रधानमन्त्रीले। अब निर्वाचनको विकल्प छैन, निर्वाचन नै लोकतन्त्रको सञ्जीवनी बुटी हो। माधवकुमार नेपाल प्रचण्डको आन्दोलनको कुनै औचित्य छैन, यसले केही गर्न सक्दैन। उहाँले चुनाव गराउनुहुन्छ, चुनाव सम्भव छ। जुन मान्छेले एकदम त्यो चाहिँ के भन्छन् त्यसलाई घट्ट घुमाए जस्तै पार्टीका नेताहरूलाई 3 वर्षदेखि एकीकरणको काम सम्पन्न गर्न नसक्ने व्यक्ति प्रत्येक 15 दिन, 1 महिना, 1.5 महिनाको अवधि दिँदै सार्दै टार्दै जाने व्यक्ति, कुनै पनि टाइम टेबलप्रति पङ्क्चुअलिटी नामको चिज भन्ने चिज नभएको व्यक्ति, त्यो व्यक्ति जो गैर जिम्मेवार ढङ्गले चलिरहेको छ, लोकतन्त्रप्रति कुनै माया छैन। तर केपी शर्मा ओलीले भन्नुभएको छ म लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे हुँ। माधवकुमार नेपालले मलाई प्रजातन्त्रको परिभाषा सिकाउने? कहाँ आउनु त्यो 46 सालको आन्दोलनको बेलामा कहाँ आउनु त्यो गत पत्तो थियो? देख्नुभएको छ कहिले पनि सडकमा? 62 तेस्रोको जनक्रान्तिको बेलामा कहिले देख्नुभयो उहाँले सडकमा? उहाँ आन्दोलनको मैदानमा उत्रेको तपाईँलाई थाहा छ? उहाँले त जब हाम्रो देशको प्रजातन्त्र नै सङ्कटमा पर्यो, त्यसमाथि कुठाराघात गरियो, संवैधानिक कु गरियो, असंवैधानिक कु गरियो, त्यो बेलामा उहाँले राजतन्त्रका विरुद्धमा लड्नु बेकारको कुरा हो भनेको होइन। उहाँले बैलगाडाबाट वासिङटन पुग्नु तर राजाको लागि फाल्न खोज्नु एउटै कुरा हो भन्ने व्यक्ति केपी शर्मा ओलीजी होइनन्। त राष्ट्र राख्नुपर्छ भने माधवकुमार नेपालले चाहिँ राजालाई दाम चढाएको मान्छे होइन भनेर उहाँले भन्नुभएको छ। हो त नि, उहाँले के गर्नुभएको थियो? तुलसी गिरीको दाम चढाउनको होइन। मैले त कमसेकम हाम्रो पार्टीको धारणा अनुसार मदन भण्डारीले अगाडि सारेको यो शक्ति सन्तुलनको सिद्धान्त अनुसार
मैले राजालाई उसको परम्परा अनुसार गरेको हो। तर गलत काम त गर्नुभयो नि तपाईँले। होइन, एउटा किन कम्युनिस्ट गलत? पार्टीको महासचिवले कसरी गलत काम? राजालाई दाम चढाउँछ, किन ठुलो दाम चढाउने भनेको के हो? राज संस्थालाई स्वीकार्नु। स्वीकारेकै त हो नि हामीले राज संस्थालाई स्वीकारेको हो। 2046-47 सालमा संविधान बनाउने मै हो व्यक्ति राज संस्थालाई स्वीकार गरेको हो। तर राज संस्थालाई हाम्रो त्यो बेलाको परिस्थितिको बाध्यताले स्वीकार गरेको हो। सुध्रिन्छन् कि भने एउटा भनौँ न आधारको बलले चाहिँ स्वीकार गरेको हो। र राजनीतिले के भन्छ भने शक्ति सन्तुलनलाई स्वीकार गर्नुपर्छ। चाहिँ त्यसो हुनाले पनि मदन भण्डारीले के गर्नुभयो? अस्वीकार गरेको हो। मदन भण्डारीले के राजतन्त्रलाई अस्वीकार गरेको हो। हाम्रो मदन भण्डारीले राज संस्था चाहिन्छ भनेर हाम्रो देशमा भनेकै हो त। जब आइसकेपछि त हामीले ल्याएको हो। आइसकेपछि त्यो वास्तविकतालाई स्वीकार गर्ने, राजालाई संविधानको मातहतमा बस्नको लागि प्रेरित गर्ने, संविधानको सीमा ननाग्न भन्ने, संविधानको सीमा नाग्यो भने राजतन्त्रसँग कुनै सहकार्य हुन सक्दैन भन्ने, र त्यही नीति लिँदै लिँदै हामीले पछिसम्म पनि ज्ञानेन्द्रलाई पनि मौका दिएको होइन। राजतन्त्रसँग सङ्घर्ष र एकताकै नीति थियो हाम्रो। सङ्घर्ष र एकताको नीति नै थियो। जब सङ्घर्ष र एकता काम लागेन अनि सङ्घर्ष र निषेधको नीति लिइयो र गणतन्त्रको पहिलो आवाज उठाउने व्यक्ति पार्टीको नेता माधव नेपाल। तर माधव नेपालले दरबारमा बिन्ती पत्र हाल्नुभयो नि त प्रधानमन्त्री बन्न पाँच भनेर। बाँस लेखिया छ, हेर्नुहोस् त, दावा पत्र लेखिया छ, हक जताएको छ, त्यहाँ तिम्रो अरूको हक छैन। त्यो 7 दलको धारणा हो, त्यो 7 दलको सामूहिक निर्णय हो, त्यो 7 दलको सिफारिसमा हुने प्रधानमन्त्रीको निम्ति गरिएको दावा पत्र हो। त्यो लेखेकै शब्द छ, दावा गरिएको छ 7 दलको समर्थनमा। र गिरिजाप्रसाद कोइराला लगायतका सबै दलहरूले राजालाई भनेका पनि हुन् माधव कुमार नेपाल हाम्रो प्रधानमन्त्रीको उम्मेदवार हो भनेको हो। तर दरबारमा बिन्ती पत्र हाल्नु त तपाईले जनतामाथि गद्दारी गरेको हो नि त। बिन्ती पत्र नै होइन त्यो, छा शब्द तपाईँ देखाउन सक्नुहुन्छ पत्र? के लेखेको छ? त बाहिर आइसकेको छ। के शर्मा ओलीसम्मले छापछाप्ती बाँडेको छ। के लेखेको छ? बिन्ती पत्र अहिले भनिरहेछ नि त के शर्मा ओलीका मान्छेहरूले। माधव कुमार नेपाल भनेको दरबारमा बिन्ती पत्र हालेर प्रधानमन्त्री बन्नको लागि चाहेको मान्छे हो। के लेखेको छ शब्द? बिन्ती पत्र लेखेको छ, दाबी पत्र, दाबी पत्र, दाबी हक छ। त्यहाँ तुलसी गिरीको घरमा गएर तुलसी गिरीकोसँग त्यत्रो याचना गर्ने व्यक्तिको त्यो हिम्मत छ मसँग सामना गर्ने? अहिले केपी शर्मा ओलीका मान्छेहरूले के भनेको छ तपाईँलाई थाहा छैन? केपी ओलीका मान्छे त संस्कारसम्म बन्नेलाई माधव कुमार नेपाल भनेको राजालाई पैसा राखेर ढोग्ने मान्छे, अनि तुलसी बिन्ती पत्र हाल्ने मान्छे, तुलसी गिरीका लोकतन्त्रको कुरा गर्ने, तुलसी गिरीका दासहरू, गणतन्त्रको कुरा गर्ने। तुलसी गिरी राजाको पनि नोकर, तुलसी गिरी राजाको पनि दास। तुलसी गिरी त मलाई राजाको दास हो भन्दै थिए, उनको पनि दास, दासको पनि दास। तिनको कुनै हैसियत छ? यिनीहरूको कुनै हैसियत छ? जो बैलगाडा चढेर वासिङटन पुग्नु र राजालाई फाल्नु एउटै कुरा हो। राजा फाल्न सकिँदैन, राजासँग मिल्नुपर्छ भन्दै राजाले प्रतिगमन गरिसकेपछिको मन्त्रीमण्डलमा जानका लागि केपी ओलीले खुट्टा उचालिसकेका थिए। त्यो हामीले नमानेको। त्यसो केपी शर्मा ओली गणतन्त्रवादी कि तपाईँ गणतन्त्रवादी? आज नेपाली जनतालाई बताउनुहोस्। पार्टीको त निर्णय, तथ्यभन्दा ठुलो कुरो केही पनि हुँदैन, प्रमाणभन्दा ठुलो कुरो केही पनि हुँदैन। राजाले मलाई आफ्नो प्रधानमन्त्री बनाउन खोजे, मैले मानिनँ। प्रमाण यही ठाउँमा पुष्करलाल श्रेष्ठ आएर राति 9 बजेसम्म बसेर मलाई राजाको प्रधानमन्त्री बनाउन खोजे। मैले पनि राजाको होइन, जनताको प्रधानमन्त्री बन्छु। फरक यही हो, प्रधानमन्त्री नै हो, तर कसको प्रधानमन्त्री? मेरो हक दाबी भनेको जनताको प्रधानमन्त्री हो, बिन्ती पत्र भनेको राजाको प्रधानमन्त्री हो। अनि प्रधानमन्त्री चाहिँ नभएर राजाले तोक्ने प्रधानमन्त्री बन्ने? मलाई त्यो बेलामा भन्न आउने बुद्ध एयरका मालिक आफै हो। भन्न आउने मान्छे जिउँदैछन् अहिले पनि। दुमन थापा, यी 3 जना व्यक्ति 3 ठाउँबाट आएका थिए। एउटा राजाको स्वकीय के भन्छन् संवाद सचिवको माध्यमबाट आएका थिए, अर्को आर्मीको माध्यमबाट आएका थिए,
प्रधान सेनापतिको माध्यमबाट आएका थिए, यी तीनबाट आएका थिए। तीनटैको कुरालाई मैले अस्वीकार गरेँ। तर तपाईँ खुट्टा उचालेर प्रधानमन्त्री बन्न त्यतिखेर तपाईँ तयार भएको त हो नि जनता माधव नेपालजी। जनता प्रधानमन्त्री त हो त, उहिले भइसकेको थिएँ म। 2062 सालको कार्तिक महिनामा गिरिजाप्रसाद कोइरालाजीको निवासमा बसेको 7 पार्टीको बैठकमा म हुँ प्रस्तावित। कोबाट? गिरिजाप्रसाद कोइरालाबाट। तर 63 सालको वैशाखमा प्रधानमन्त्री म हुन्न, गिरिजालाई बनाऊ भन्ने मान्छे को? माधव नेपाल। म हुँ माधव नेपाल, जिउँदैछु। र त्यो बेलामा शेरबहादुर देवबाजेले भन्नुभएको थियो, गिरिजाउलेको तपाईँ नाम किन प्रस्तावित गर्नुभयो? गर्नु हुँदैन थियो। मैले प्रस्तावित गरेको, जबकि हक दाबी मेरो लाग्थ्यो। गिरिजाउले निर्णय गराइसक्नु भएको थियो, सबै दलले सहमति गरिसकेका थिए। तर मैले अगाडि सरेर, अरू कसैले होइन, सबैलाई मैले नै बोलाएर गिरिजाउलाई हामी प्रधानमन्त्री बनाऊ भन्ने व्यक्ति यही माधव नेपाल हो। फेरि प्रधानमन्त्री म बन्न कसै याचना गर्न गइन, गिरिजाबाबुले मलाई बोलाएर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभयो। त्यसको पछाडि एउटा गुण तिर्नुपर्छ भन्ने पनि कुराले काम गरेको थियो। अर्को, त्यो बेलाको समस्यालाई हल गर्न सक्ने खुबी माधव नेपालमा छ भन्ने पनि थियो। अनि त्यस कुरालाई 22वटा पार्टीले फुल सपोर्ट गरेका थिए। र म प्रधानमन्त्री हुँदाखेरिको झन्डै 2 वर्षको अवधिमा सबैको पूर्ण समर्थन मैले पाएको थिएँ। गर्वका साथ, गौरवका साथ भन्छु। र मेरो बानी छ, जसलाई सम्मान गरिन्छ सम्मान गरिन्छ। राजाले सम्मान गरेकै हो, नगर अपमान गर्ने। राजाले अपमान गर्यो भने राजालाई चुनौती दिए गयो। राजाले सम्मान गरुन्जेलसम्म मैले पनि सम्मान गरेको हो। राजाले जब हामीलाई अपमान गरे, राजालाई औँलो ठड्याएर चुनौती दिने मान्छे माधव नेपाल हो। आन्दोलनको सुरुवात गर्ने, आन्दोलनमा सम्बोधन गर्ने, देशव्यापी सुनामीको सृष्टि गर्ने कुरामा मेरो अग्रभूमिका हो। र म अहिले पनि जब चर्चा गर्न चाहन्छु, त्यो बेलामा मलाई दह्रो गरी साथ दिने वामदेव गौतम पनि हो, केपी ओली होइन। केपी शर्मा ओलीले तपाईँलाई धेरै पटक सहयोग गर्नु भएको छ नि, महासचिव बनाउनको लागि, प्रधानमन्त्री बनाउनको लागि। कहिले होइन, कहिले पनि उहाँले सहयोग गर्नु भएन। कहिले पनि गर्नु भएन। तपाईँ 15 वर्ष नेपाल कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, तत्कालीन एमालेको, तर त्यसमा केपी शर्मा ओलीको भूमिका छैन। एउटै बेलामा भन्न सकिन्छ, सबै कहिले पनि गर्दैन भन्दा अनि गल्ती पनि हुन्छ। 6औं महाधिवेशनको समयमा हो, 5औं पछि पनि होइन, 7औंमा पनि होइन। एकदम क्लियर हुनुहोस्। होइन भने तपाईँ प्रमाण खोज्नुहुन्छ, प्रमाण एक बारी छ। प्रमाण मेरो विरुद्धमा कसरी उहाँ 7औं मासमा लाग्नु भएको थियो। म मदन भण्डारीको निधन भइसकेपछि म नहुँ, आफू हुनको लागि कति खुट्टा उचाल्नु भएको थियो। 6औं महाधिवेशनको बेलामा कमरा वामदेव गौतमसँगको टक्कर पर्दाखेरि उहाँले मलाई एकछिनको लागि साथ दिनुभएको हो, महाधिवेशनको बेलामा। तर त्यसपछि मेरो खेदो खन्ने कुरामा पुरै लाग्नु। तर मैले उहाँलाई पटक पटक मन्त्री बनाएँ, ऊ प्रधानमन्त्री बनाएँ, परराष्ट्र मन्त्री बनाएँ। कसले बनाएँ? मैले बनाएको होइन। हुँदा गणतन्त्र विरोधी मान्छेलाई सारा केन्द्रीय कमिटी विपक्षमा हुँदै पनि ऊ प्रधानमन्त्री बनाउने काम मैले गरेको हुँ। मान्छे पनि कति कृतज्ञ हुन सक्दा रहेछन्, त्यत्रो चाहिँ गुण मान्नु पर्दैन। तर केपी शर्मा ओलीको भनाइ छ, यदि म नभएको भए माधव नेपाल प्रधानमन्त्री कहिल्यै बन्नुहुन्थेन। कस्तो कुरा गर्नुहुन्छ? 2065 सालमा तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त, त्यतिखेर प्रचण्ड राजीनामा दिइसकेपछि केपी शर्मा ओलीले तपाईँलाई प्रधानमन्त्री बनाएको होइन, उहाँको तर्क छ। गिरिजाप्रसाद कोइरालाले बनाएको हो, केपी ओलीले होइन। क्लियर हुनु पर्यो। त्यो पार्टीको केन्द्रीय कमिटी मेरो साथमा थियो, पूर्ण सबै फुल सबैको सपोर्ट थियो मलाई। त्यो बेलामा चुनाव म हारे पनि अरूलाई संविधान सभाको सदस्य बनाउनको लागि कोही भन्न गएनन्। गिरिजाउले मलाई प्रस्तावित गर्नुभयो, प्रचण्डले मलाई प्रस्तावित गर्नुभयो, त्यतिकै गरेको होइन होला नि, म भन्न गएँ। त्यो बेलामा राष्ट्रपतिको प्रस्ताव पनि मलाई आएको हो, प्रचण्डजीबाट आएको हो, राष्ट्रपति हुनुपर्छ भनेर। तर मैले नै जब उहाँबाट चाहिँ त्यस्तो किसिमको कदम उहाँले कुरा पछि नदिने स्थिति भइसकेपछि रामवरण यादवजी उहाँलाई राष्ट्रपतिको निम्ति प्रस्तावित गर्ने मान्छे मै हुँ। यो पनि बुझ्नुहोस् गिरिजाउलाई। अनि अर्को कुरा सुन्नुहोस्, मलाई उहाँले प्रधानमन्त्रीबाट हटाउनका लागि माओवादीसँग साँठगाँठ गर्नुभयो। त्यो बेलामा प्रचण्डजीसँग साँठगाँठ गर्नुभयो र 2067 सालको जेठ 15 गते संविधान सभाको हलमा कागजमा सही गर्ने व्यक्ति केपी शर्मा ओली हो। मलाई हटाउनका लागि गफ हाँक्ने, तथ्य चाहिन्छ, प्रमाण चाहिन्छ, कागज चाहिन्छ। तर केपी शर्मा ओलीको भनाइ छ माधव नेपाल चाहिँ पदको लोभी नेता हो। पदको लोभी नेताले महासचिवबाट राजीनामा गर्छ। नेपालको राजनीतिमा
गिरिजाप्रसाद कोइरालाको नेतृत्वको काङ्ग्रेसले चुनाव हारेको होइन, दिनुभयो राजीनामा। सुशील कोइरालाको नेतृत्वको काङ्ग्रेसले चुनाव हारेको होइन, दिनुभयो राजीनामा। शेरबहादुर देउवाको नेतृत्वको सरकारले चुनाव हारेको होइन, दिए राजीनामा। अनि त्यसपछि माधव नेपालले के गरे? राजीनामा दिएका होइनन्, दिए कसैले। मलाई कुनै बाध्यता थियो? उल्टै मलाई के भन्यो भने किन राजीनामा दिएको? अनि पदको लोभी। दोस्रो कुरो तपाईँलाई थाहा हुनुपर्छ कि जब प्रधानमन्त्रीबाट राजीनामा दिनका लागि दबाब आउँदा पनि मैले स्वीकार गरिनँ, चुनौती दिएँ। तर त्यो बेलाको पूर्व माओवादीको आन्दोलनलाई विफल तुल्याइदिएर शान्ति प्रक्रियालाई अघि बढाउने काममा महत्त्वपूर्ण भूमिका खेलेर क्यान्टनमेन्टलाई नेपाली सेनाको अधीनमा राखेर त्यो भइसकेपछि, काम सम्पन्न भइसकेपछि, अनि जब पार्टीभित्र अन्तर्द्वन्द्व खडा भयो, प्रधानमन्त्री राजीनामा दिने मान्छे यही माधव नेपाल हो। पदको लोभी। केपी ओलीले पदको लोभी मात्रै होइन, पदको दुरुपयोगकर्ता पनि हो। पदको निम्ति हिरिक्क हुने मात्रै होइन, पदको निम्ति उहिलेदेखि लागेकै खेदेकै मेरो विरुद्धमा भाषण गरेको छ, मेरो विरुद्धमा अन्तर्वार्ता दिएको छ। प्रमाण छैन? अहिले पनि प्रमाण छ। त्यो भिडियो, त्यो बेलाको इन्टरभ्यू सबै ल्याएर छापिदिए हुँदैन? उहाँले कहिले चेनले बस्न दिनुभयो? कहिले पनि दिनु भएन। उहाँ बैठकमा आउनुहुन्थ्यो, बैठकमा जहिले पनि 3 घन्टा ढिलो आउने, आइसकेपछि अरूले 5 मिनट बोल्न पाउने, उहाँले 1.5 घन्टा 2 घन्टा 3 घन्टा बोल्ने। सबै सहेर बसेको मैले, दिएको पनि टाइम। बोल्नुहोस्, जति भोमिट गर्नुहोस् बैठकमै। किन उहाँ झापा सङ्घर्षकालमा मैले गरेँ भन्नुहुन्छ? कहाँ थियो उहाँको भूमिका? उहाँको के गर्नुभयो उहाँले? तर झापा विद्रोह त केपी शर्मा ओलीले भन्नुभएको छ, मैले र मेरो कारणले भयो, म नभएको भए त्यो विद्रोह हुन्थेन। बेकार कुरा, हतियार उठाउँदैन, बेकार कुरा। आन्दोलन कसैले सुरु गर्दैन। उहाँको त अत्तो पत्तै थिएन। चढ्नुहोस्, त्यो आन्दोलनको अगुवाई गर्नुभएको मोहनचन्द्र अधिकारीले, राधाकृष्ण मैनालीले, रामनाथ दाहालले, पछि सीपी मैनालीले, केपीलाई एकचोटि सचिव बनाइयो। तर सचिव बनाएपछि त्यो सङ्गठनको बेहाल भयो, एकचोटि बैठकै बसेन। उहाँ मैदानबाट भाग्नुभयो, झापाबाट भागेर म कहाँ आउनुभयो, मोरङमा आउनुभयो। म कहाँ मेरो मोरङमा, मेरो डेढामा 2 महिना बस्नुभयो। त्यसपछि कहीँ उहाँले सेल्टर बनाउन सक्नु भएन। मैले लगेर रौतहट जिल्लामा उहाँलाई सेल्टरको उपलब्ध गराइदिएँ, त्यहाँ पनि ढङ्गले काम गर्न सक्नु भएन। पुलिसको पक्राउमा पर्नुभयो। पक्राउमा परिसकेपछि जेलमा के गर्नुभयो? जेलमा बस्नेलाई सोध्नुहोस् त, नरेश खरेललाई बोलाएर सोध्नुहोस् त, राधाकृष्ण मैनालीलाई सोध्नुहोस् त, सीपी मैनालीलाई सोध्नुहोस् त, जेल बस्दाखेरि उहाँले कति दुःख दिनुभयो विभिन्न मान्छेलाई। उहाँ त दुःख दिन मात्रै, जसलाई पनि सताउन मात्रै जान्ने मान्छे हो। उहाँ उदार हृदयको मान्छे होइन, सङ्कीर्ण हृदयको मान्छे हो। उहाँ आग्रही मान्छे हो, बदलाको भावनाबाट चल्ने मान्छे हो। उहाँ मान्छेको भलो गर्ने होइन, को मान्छेलाई सिद्ध्याउने त्यही मान्यता मात्रै बोक्ने मान्छे हो। उहाँमा वर्गीय दृष्टिकोण छैन, उहाँमा देशभक्तिको भावना पनि छैन। त्यो परिस्थिति र परिबन्धले मात्रै उहाँले चाहिँ। तर तपाईले राष्ट्रवादी नेता केपी शर्मा ओली भनेर ठुलो बखान गर्नुभयो। केपीका हनुमानले भने, मैले कहिले बोलेको छैन, हेर्नुहोस्, रेकर्ड खोलेर हेर्नुहोस्। बोलेको भए त यही धरतीमा होला नि। तर जे कदम चालियो त्यो कदम ठिकै हो। उहाँले स्वेच्छाले चाल्नुहोस्, परिस्थितिको मागले चाल्नुहोस्, बाध्यताले चाल्नुहोस्। यो चाल्यो भने मान्छेले राम्रो भन्लानबाट लोभले चाल्नुहोस्। तर जे चालिएको भए पनि त्यो ठिकै चालियो। त्यसको निम्ति मैले उहाँले किन नेपालजी, तपाईँ त नेपालको राजनीतिमा धेरै अध्ययनशील नेता हो, तर तपाईँले पल दिनको लागि जहिले पनि सम्झौता गर्नुभयो। कोसँग? धेरै आरोप छ तपाईँ कोसँग गरे भन्नु? तपाईँ कहिले पनि निर्वाचित नेता नबन्ने, के नेता बन्ने? कसले भन्छ? जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्न सक्नु भएन नि। जब म पार्टीको अध्यक्ष भए भने तब न हुन्छ। अध्यक्ष त मैले हुने मौका त पाएको छैन। त्यो बेलामा हामीले चाहिँ हाम्रो पार्टी विभाजित बहुत बडो दुर्भाग्यपूर्ण घटना घट्यो। नभए 56 सालमै हामी बहुमतमा पुग्ने थियौँ। 56मा पुगेको भए को हुन्थ्यो प्रधानमन्त्री? दलको नेता को थियो? मै थिएँ। म चुनाव एक ठाउँबाट 2 ठाउँबाट जितेको हुँ। रौतहट जिल्लाको 1 नम्बर क्षेत्र र 4 नम्बर क्षेत्र 2056 सालमा।
त्यसपछि 64 साल त सबैको दुर्भाग्यपूर्ण भयो। हाम्रो तत्कालीन चाहिँ हाम्रो पार्टीका नेता विद्या भण्डारी, केपी ओली, ईश्वर पोखरेल सबै हारे, म पनि त हारेँ। तर 70 सालमा को जित्यो? 2 ठाउँमा मैले जितेँ। रौतहट पनि जितेको हुँ, काठमाडौँ पनि जितेको हुँ, 74मा पनि म जितेको हुँ। अनि म चुनाव जित्दिनँ? 56मा जित्ने मान्छे को? 70मा जित्ने को? 2 ठाउँबाट दोब्बर भोटबाट, दोब्बर मतबाट जितेको, काठमाडौँमा पनि रौतहटमा पनि। अनि त्यसपछि म नजित्ने हो मान्छे। 64 सालमा तपाईँलाई जनताले पराजित गरे, हराए, अनि तपाईँ फेरि प्रधानमन्त्रीको लागि लालायित हुनुभयो, संविधान सभामा जानुभयो। त्यो लालायित म किन हुन्थेँ? मैले भने गिर्जावाले आफै मेरो नाम प्रस्तावित गर्नुभयो कि म प्रधानमन्त्री हुन्छु भनेर गएको हो। मलाई मागेका खोजेको के बेला थाहा छ? संविधान बनाउने खुबी भएको मान्छे भएको हुनाले। किन 47 सालको संविधान बनाउने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहेको हो। वामपन्थीहरूको रहेको हो, म भरतमोहन अधिकारी र निर्मल लामा, त्यसमध्ये पनि मेरो महत्त्वपूर्ण भूमिका रहेको हो वामपन्थीको तर्फबाट। त्यो त विश्वनाथ उपाध्यायजीले स्वीकार गर्नुभएको छ, दुनियाँले स्वीकार गरेको छ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो पुष्पल दाहाल प्रचण्डजी अहिलेको अध्यक्ष र गिरिजाप्रसाद कोइराला दुईटैले मलाई तपाईँ आउनै पर्छ भन्नुभएको हो। र मैले मान्यता बोकेका थिएँ कि प्रमुख नेताहरूलाई संविधान सभामा राख्नै पर्छ, बरु उहाँहरूको विरुद्धमा चुनावी अभियानमा जान हुँदैन। त्यस हुनाले मैले उहाँहरूको चुनावको निर्वाचन क्षेत्रमा गइनँ, यो तपाईँलाई थाहा छ। र त्यो बेलाको चुनावको बारेमा मेरो धारणा एकदम क्लियर छ। त्यो चुनाव म हारेको होइन, कृत्रिम रूपमा हारेको हो, किनभने त्यो बेलामा बुथ कब्जा गरिएको हो। तर अहिले तपाईँमाथि केपी शर्मा ओलीसम्मको गम्भीर आरोप छ, नेपाल कम्युनिस्ट पार्टी फुटाएर अध्यक्ष बन्नको लागि तपाईँले धेरै किसिमको षड्यन्त्र गर्नु। कसले फुटायो? तपाईँले फुटाउनु पऱ्यो पार्टी त। मैले फुटाएँ। तपाईँमाथि गम्भीर आरोप छ। 100 जनाभन्दा कम मान्छे सिसिएमको समर्थन भएको मान्छे, 300 भन्दा बढी समर्थन भएको हामी, अनि 100 भन्दा कम भएकोले पार्टी फुटाउने खोजेको हो कि हामीले? उहाँले अनुशासन तोड्ने काम कसले गर्यो? उहाँले कि हामीले? पार्टी निर्णयको अवज्ञा गर्ने काम उहाँले गर्नुभयो कि हामीले? पार्टीको बैठक नबोलाउने र बैठकको निर्णय मान्दिन भन्ने उहाँ कि हामी? पार्टीको सामना गर्ने हिम्मत नभएको, हिम्मत हारा उहाँ कि हामी? पार्टीमा बहसमा उत्रिन नसक्ने आँट नभएको व्यक्ति उहाँ कि हामी? पार्टीमा आएका बहस विवादहरू, आरोप प्रत्यारोप, त्यसको सामना गर्न नसक्ने व्यक्ति कम्युनिस्ट हुनसक्छ? लोकतान्त्रिक हुनसक्छ? लोकतान्त्रिक हुनका लागि जस्तोसुकै पनि विष पिउन सक्नुपर्छ। कम्युनिस्ट हुनका लागि जस्तोसुकै आलोचना सुन्न सक्नुपर्छ। उहाँमा आलोचना सुन्ने धैर्यता छैन, संयमता छैन। उहाँ व्यक्तिवादी हो, उहाँ गुटवादी हो, उहाँ फुटवादी हो। उहाँलाई आफ्नो प्रशंसा मात्रै चाहिन्छ। बा संस्कृतिका वाहक नेपालको राजनीतिमा कोही छ भने त्यो व्यक्तिको नाम हो केपी शर्मा ओली। केपी बा कस्तो बा? कम्युनिस्ट पार्टीमा बा हुन्छ? कमरेड उहाँलाई मन पर्दैन, लाल सलाम उहाँलाई मन पर्दैन, अन्तर्राष्ट्रिय गीत मन पर्दैन, कम्युनिस्ट पार्टीको नाम पनि मन पर्दैन उहाँलाई। उहाँले त उहिले मसँग भन्नुभएको थियो, यो कम्युनिस्ट पार्टीको नाम फेर्दिउँ, यसलाई हामी सामाजिक जनवादी पार्टी भनिदिउँ भन्ने मान्छे हो। त्यसो हुनाले कमरेड वामदेव गौतमले ठिकै भन्नुभएको हो। पार्टीको स्थायी कमिटीको बैठकमा केपी ओलीमा कम्युनिस्ट नामको कुनै पनि गुणचरित्र छँदै छैन। उहाँ कम्युनिस्टै होइन, उहाँमा कम्युनिस्टको कुनै संस्कार छँदा पनि छैन, उहाँमा संयमता छैन, उहाँमा धैर्यता छैन, उहाँमा सहिष्णुता छैन, उहाँमा कसैको कुरा सुन्नुपर्ने कुनै आवश्यकता पनि छैन। उहाँ आफूलाई सर्वज्ञानी ठान्नुहुन्छ, उहाँ आफूलाई महामानव ठान्नुहुन्छ, उहाँ फोटो पूजक हो, व्यक्ति पूजक हो। उहाँलाई उहाँका किताब हेर्नुहोस्, प्रत्येक पानामा उहाँका फोटा छ। दुनियाँमा कहीँ तपाईँ पाउनु भएको छ? नेपालमा भएको छ केपी शर्मा ओलीबाट। देखाइदियो किताब, प्रत्येक पानामा, यो पानामा पनि फोटो छ, त्यो पानामा फोटो छ। अनि कुनै किताबमा छुटिहालेको छ, प्रत्येक यो चाहिँ नि पाना पल्टाउनुहोस्, फोटो पक्का छ। सडकमा फोटो उहाँले टाँस्न लाउनु भयो, केटाहरूलाई उहाँले फोटो राख्नु लाउनुभयो। अनि राजनेतामा के हुन्छ विशेषता? उसको हृदय विशाल हुन्छ, सिङ्गो राष्ट्रलाई केन्द्रबिन्दुमा राख्छ। उहाँ राजनेता होइन, सङ्कीर्ण नेता हो। उहाँ सङ्कीर्ण मानसिकताको व्यक्ति हो। उहाँले यसलाई स्वीकार गर्नुपर्छ। उहाँ सुध्रिनु भयो भने राम्रै हो। 9औं महाधिवेशनमा तपाईँले अध्यक्ष बन्न नपाएको रिस छ नि, त्यो बदला प्रचण्डलाई साथमा लिएर पार्टी फुटाउनु भयो, त्यो त सही हो नि?
त्यस्तो जनता जान्न चाहन्छ माधव नेपाल त्यस्तो रिस राख्ने म मान्छे नै होइन। तर तपाईँ माथि त धेरै आरोप लागेको छ पछिल्लो समय। केही पनि आरोप लागेको छ। सम्पूर्ण दोष माधव नेपालले लिनुपर्छ नेपाल कम्युनिस्ट पार्टी फुटाएको होइन। त्यो त सबैले त केपी ओली त दोषी हुन् भन्ने कुरा सबैले भन्छ। किनभने तपाईँलाई के चाहियो? प्रमाण चाहियो, पार्टीको विधानको व्यवस्था चाहियो। मसँग त पार्टीको विधानको व्यवस्थाको के छ विधानमा भन्नुहोस् न। नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीको विधानकोमा प्रष्ट व्यवस्था के छ भने सुन्नुहोस्, के छ भने कि यो पार्टी र यसको सांसदहरू पार्टीको नीति घोषणापत्र निर्णयको पालना गर्न उनीहरूको कर्तव्य हुनेछ भन्छ। यो के भन्छ भन्दाखेरि पार्टीभित्र सबै कमिटीहरूमा निर्णय गर्दा बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। यसको धारा 60मा बहुमतको निर्णय पार्टीको निर्णय भनेर लेखिएको छ। अरू के लेखिएको छ भने कि यसमा प्रत्येक व्यक्ति सङ्गठनको मातहतमा हुन्छ अनि अल्पमत बहुमतको मातहतमा हुन्छ। यो पार्टीको सङ्गठनात्मक सिद्धान्त हो, जनवादी केन्द्रीयताको सिद्धान्त हो र यस्तो निर्णयको उल्लङ्घन गर्ने व्यक्तिलाई अनुशासनको कारबाही गरिन्छ। जो पार्टीको वैधानिक व्यवस्थाको विपक्षमा छ त्यसलाई कारबाही गरिनेछ। त्यो चाहे जोसुकै होस्, चाहे त्यो पार्टीको पदाधिकारी होस्, चाहे त्यो पार्टीको सदस्य होस् जुन चाहिँ कमिटीको, चाहे त्यो पार्टीको सचिवालयको, स्थायी कमिटीको, केन्द्रीय कमिटीको। अनि पार्टीको सन्दर्भमा के लेखिएको छ भने आगामी महाधिवेशनसम्मका लागि पार्टीको सर्वोच्च संस्था भनेको केन्द्रीय कमिटी हुनेछ र त्यसको निर्णय मान्न सबै बाध्य हुनेछन् भन्छ। र त्यही केन्द्रीय कमिटीले नै आफू मध्येबाट अध्यक्ष र अन्य पदाधिकारीको निर्वाचन गर्छ। त्यो अधिकार छ केन्द्रीय समितिलाई तपाईँलाई अध्यक्ष बनाउने माधव नेपाल लेखेकै छ नि। यसको धारा 18 को उपधारा ग मा प्रष्ट के लेखेको छ भने उपधारा ग को 1 मा प्रश्न लेखेको के छ भने भएका सदस्यहरूमध्येबाट आफू मध्येबाट केन्द्रीय कमिटीको अध्यक्ष, पदाधिकारी, सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरोको निर्वाचन गर्नेछ भनेर लेखेको छ। अब यो सबै स्थिति भइसकेपछि अनि त्यो पार्टीको विधानमुखी हुन्छ कि कुनै व्यक्तिको आफ्नो व्याख्या। अब हेर्नुहोस्, तपाईँले पार्टीको बैठकमा जान्न भन्ने मान्छे, बहस गर्दिन भन्ने मान्छे, कमिटीको अर्थ छैन भन्ने मान्छे, निर्णय मान्दिन भन्ने मान्छे, अनि कमिटीलाई केन्द्रीय कमिटीलाई सडक छाप भन्ने मान्छे, अनि पार्टीको स्थायी कमिटीलाई हुल्लडबाजको जमात भन्ने मान्छे, पार्टीको केन्द्रीय यो स्थायी कमिटीलाई सचिवालयलाई बाहुबलीहरूको थलो भन्ने मान्छे। अनि त्यसो हो भने यो म सर्वे सर्वा हुँ भन्ने ठान्ने, मेरो निर्णय नै पार्टीको निर्णय हुन्छ भन्ने मान्ने, म अनुशासनभन्दा माथि छु भन्ने ठान्ने, म कमिटी र पार्टीभन्दा माथि छु भन्ने मान्छे कम्युनिस्ट हुनसक्छ, लोकतान्त्रिक हुनसक्छ, जनताको बहुदलीय जनवादी हुनसक्छ। अनि तपाईँ महाधिवेशन गरेर अध्यक्ष बनेको भए हुन्थ्यो नि त। केपी शर्मा ओलीको भनाइ त्यही छ माधव नेपाल। मैले भने मैले कहाँ आजसम्मको एउटा भाषणमा होइन महाधिवेशनबाट तपाईँ अध्यक्ष बनेको भए कति राम्रो हुन्थ्यो, कति सुन्दर हुन्थ्यो। एकताको महाधिवेशनपछि माधव नेपाल आजसम्म माधव नेपालले कसैलाई मलाई अध्यक्ष बनाइदियो कसैलाई भने केपी शर्मा ओलीलाई हटाउनु भयो तपाईँले। कहाँ हटाएको ठाउँ तपाईँले लिनुभयो, मलाई कु गर्नुभयो माथि। केन्द्रीय कमिटीले हटायो। केन्द्रीय कमिटीको तपाईँको जुन चाहना र रुचि थियो नि त जसरी पनि अध्यक्ष बन्ने केपी शर्मालाई स्थापित गर्ने, त्यसमा तपाईँ सफल हुनुभयो। होइन, मैले त उहाँलाई तपाईँ नै अध्यक्ष बस्नुहोस्, बरु तपाईँले प्रधानमन्त्री प्रचण्ड कमललाई बनाइदिनुहोस्। वामदेव कमलले मलाई प्रधानमन्त्रीको अफर गर्नुभयो, मैले हुन्न भने। अध्यक्षको कुरा आयो, मैले केपी ओलीलाई तपाईँ नै हुनुहोस् भने। मलाई तेस्रो अध्यक्षको निम्ति केपी ओलीले प्रस्ताव गर्नुभयो, मैले म त्यस्तो बन्दिनँ भन्ने मान्छेको मैले रियाज छुएँ, मैले भन्न गएँ, कसैसँग चाहिँ मैले आग्रह अनुरोध गर्न गएँ। छ एउटा पनि कुनै पनि ठाउँमा मैले भनेको ठाउँ छ, बरु पछिल्लो कालमा अन्तिम बेलामा पनि थाहा होस् तपाईँलाई, जब केपी ओलीलाई कारवाही गरेर हटाइसकेपछि रिक्त भएको ठाउँमा एउटा केन्द्रीय कमिटीले अध्यक्ष चुन्नै पर्थ्यो। चुन्ने बेलामा चुन्नुभन्दा पहिले राति मैले फोन गरेर के भने वामदेव कणसँग कुरा गर्नुहोस् कमरेड भनेर सुरेन्द्र पाण्डेलाई भने, गोकर्ण विष्टलाई भने, उहाँहरू जिउँदै हुनुहुन्छ सोध्नुहोस्, बरु यो अध्यक्ष पद वामदेव कणलाई दिएर हुन्छ भने गरौँ, उहाँलाई ल्याउँ, मलाई त्यो अध्यक्ष पद चाहिएको छैन भनेपछि
केपी ओलीले कहिले पनि चाहिँ त्यस्तो तर केपी शर्मा ओलीका मान्छे र प्रधानमन्त्रीको भनाइ छ यतिखेर माधव नेपालले पदको लागि नेपाल कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न पार्नुभयो, अध्यक्ष बन्नको लागि षड्यन्त्र गर्नुभयो। होइन, पद ल्याउने त उहाँहरू नै हो नि, नक्कली पद। जस्तो उहाँको व्यक्तिगत पेवा होस् त्यो पद नि, उहाँको प्राइभेट लिमिटेड कम्पनीभित्रको पद भए जस्तै उहाँले प्रत्येकलाई पद बाँड्नुहुन्थ्यो। त्यो पदको उसमा ललुरी पापमा अरू फस्थे, म कहिले पनि फसेन। तर यसबाट त फस्नु नि त, पदले त पार्टी फुटाइदिनु भयो। कहाँ म फुटाउने त केपी ओली जो कमिटीको बैठकमा आउँदैन, कमिटीलाई हुल्लडबाजको जमात भन्छ, कमिटीलाई बाहुबलीहरूको जमात भन्छ, कमिटीलाई सडक छापहरूको भन्छ, अपमान गर्छ, त्यो मान्छे कमिटीको प्रमुख हुन लायक हुन्छ? त्यो त कम्युनिस्ट पार्टीको सदस्य हुनु पनि लागेको होइन। तपाईँको 40 वर्षको कम्युनिस्ट पार्टीको आन्दोलन त आज बालुवा पानी हाले जस्तो पनि माधव एउटा व्यक्ति जाँदाखेरि समाप्त हुँदैन, ख्याल गर्नुहोस्। हुँदैन, केपी शर्मा ओलीले भन्नुभएको छ, म नै सर्वश्रेष्ठ यो देशमा। ओ त्यही म बिनाको कम्युनिस्ट पार्टीको कल्पना कसैले गर्न सक्दैन भन्ने मान्छे केपी शर्मा ओली हो। यसैले केपी ओलीलाई सिध्याउँछ। अब केपी ओली कहाँ थिए कोअर्डिनेसन केन्द्र बनाउँदाखेरि? केपी ओली कहाँ थिए 31 सालमा कोअर्डिनेसनको वैचारिक जग्गा हाल्दाखेरि? केपी ओली कहाँ थिए 35 सालमा नेकपा मालेको स्थापना गर्दाखेरि? केपी ओली कहाँ थिए यो सारा एकताको प्रक्रिया जुन सुरु गरियो, चाहे मनमोहन समूहको नेकपा मार्क्सवादीदेखि अरूसम्म यही माधव नेपाल हो। प्रत्येक जङ्क्सनमा, प्रत्येक समयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मान्छे माधव नेपाल हो। संविधान सभाको सवाल, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरा, अनमिललाई नेपालबाट विदा गर्ने कुरा, सत्यको पक्षमा उभिने कुरा, कसैसँग नडराउने कुरा, चाहे त्यो राजा वीरेन्द्र हुन् चाहे ज्ञानेन्द्र हुन्, चुनौती दिने मान्छे यही माधव नेपाल हो। कहिले शिर झुकायो? ज्ञानेन्द्रको राजदरबारबाट गाडी फनक्क फर्काएर फर्किने मान्छे यही हो। जिउँदै हुनुहुन्छ होला उहाँको चाहिँ प्रमुख पशुपति भक्त महर्जन, सोध्नुहोस् गएर। म त्यो राजदरबारको गेटबाट गाडी फर्काएर म घरमा आएको हो कि होइन? उहाँले बाटाभरि फोन गरेर हजुर फर्किनु पर्यो भन्दाखेरि मैले जान्न, म फर्किन्न भन्ने मान्छे म हो कि होइन? अहिले पनि पशुपति भक्त महर्जनलाई सोध्नु भने थाहा हुन्छ। सोध्नुहोस्, अहिले पनि जिउँदै हुनुहुन्छ हाम्रो बाबुराम भट्टराई। जब 1 घन्टा कुराइसकेपछि गाडी लिएर म त्यो बालुवाटार छोडेर हिँडेपछि अनि प्रधानमन्त्री बाबुराम भट्टराईले मलाई फोन गर्नुभयो, तपाईँ फर्किनु पर्यो भन्दाखेरि नफर्केर जाने मान्छे मै हो कि? सोध्नुहोस्, प्रधानमन्त्रीसँग लत्रिने मान्छे हो म? अहिले गिर्जाबाबु हुनुहुन्न, तर कतिलाई थाहा छ गिर्जाबाबुसँगको व्यवहारबाट म पीडित भएर गाडी त्यहाँबाट घुमाएर घरमा आइसकेपछि यो बालुवाटारमा छिर्दैन भन्ने, त्यसपछि गिर्जाबाबु मेरो घरमा आएर माधव बाबु भन्दै मलाई फकाउनु खोज्नुभयो, चिया खाउन त नरिसाउनुहोस् नभएर मलाई फकाउने काम गर्नुभयो गिर्जाबाबुले। त्यस्तो मान्छे हो, स्वाभिमानी मान्छे। को स्वाभिमानी हुन्छ? जो बिराउँदैन, त्यो डराउँदैन, र म बिराउँदिनँ र डराउँदैन। तर केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि बालुवाटारको बैठक नै आधिकारिक हो हैन? यस्ता व्यक्तिहरु प्रचण्डलाई हामीले निकालिसकेका छौं अनि माधव नेपाल कुन पार्टीको अध्यक्ष बन्नु? अनि कतिजना बताउनुस् न, कतिजनाले निकाल्नुभयो? कहिले अहिलेसम्म निकालिया छैन, सुनेसम्म निकालेको त छैन नि। हैन, प्रचण्डलाई त कारबाही गरिसक्यो बालुवाटारको बैठकले, केन्द्रीय समिति बैठकले। कहाँ छ केन्द्रीय समिति? उहाँको केन्द्रीय समितिको नाम त निर्वाचन आयोगमा छ हैन? 441 जनाको। त्यही होइन कि केन्द्रीय कमिटी कि उहाँको राति सपनामा 1179 जनाको केन्द्रीय समिति बनिसके माधव नेपाल कहाँबाट आयो? केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी हैन, उहाँको त गुटमा त जति अहिले 1179 छ, अब एक दिनपछि 2500 हुने बेला छ त्यो। अहिले मैले सुनेको छु कि अहिले प्लान के छ 5000 पुर्याउने। त्यसो हुनाले कोही बाँकी रहँदैन, वडाका सहका मान्छे पनि सबै त्यहीँ बस्छन्। अहिले 5000ले पुगेन, 10000 को केन्द्रीय कमिटी बनाइदिए पनि हुन्छ र त्यो सिङ्गो उहाँको त्यो समाप्तिको दिशामा उहाँ अगाडि बढे हुन्छ। अनि बालुवाटारको बैठकलाई तपाईँ आधिकारिक मान्न सक्नुहुन्न? होइन, के आधार समितिको बैठक के आधारमा म त पहिलो नम्बरको अध्यक्ष हुँ नि त नेपाल कम्युनिस्ट बुझे के आधारमा? कतिजना थिए त्यहाँ? कतिजना संख्या? 556 जनालाई मनोनयन गर्नु। होइन, 441 हेरौँ न पहिले, कहाँ 556 को अर्थ हुन्छ? मलाई त मनोनयन गरिसक्नु हो नि त 456 जनालाई। 456 किन गर्ने? 4056 गरे भइगयो नि। 4056 उहाँले आफ्नो सबैको मन परेका मान्छेहरू सबैको मेचीदेखि महाकालसम्म नाम राखिदिए हुँदैन? मरिसकेका मान्छे पनि, जन्मिन बाँकी भएका मान्छे पनि, उनीहरू नेपालमा भएका पनि, विदेशमा भएका पनि,
यो 2 वर्षपछि जन्मिनेहरूको नाम पनि राखिदिए हुँदैन? राख्दै छ भने त जे राखिदिए पनि भयो नि। तर तपाईहरुको बैठकलाई असंवैधानिक बैठक भनिएको छ। हामीले त निर्वाचन निर्णयलाई उहाँहरूले मान्नु भएको छ। हामीले भनेका छौँ निर्वाचन आयोगमा गएर भने चाहिँ हामी त जिउँदैछौँ। 295 को हस्ताक्षर यही हो, 315 को समर्थन पाइसकेका छौँ। त्यो भनेको 72% हो। तर त्यसलाई निर्वाचन आयोगले मान्यता दिएन भने के गर्ने? नदिएर हुन्छ? केपी शर्मा ओलीसँग बहुमत सदस्य छ नि त केन्द्रीय समितिको। कहाँबाट हुन्छ? त्यसको कुनै अर्थ छ? उसको कुनै अर्थ छ? उहाँले लिएर जानुभयो, देखाउनु भयो। म पहिलो नम्बरको अध्यक्ष, मैले मनोनयन गरेको छु। नेपाल कम्युनिस्ट पार्टीमा 1199 जना केन्द्रीय सदस्य छन्, त्यसरी त्यसको बहुमत मसँग छ, मैले पाउनुपर्छ पार्टीको चिन्ह। त्यो पनि उहाँले झन्डा व्यक्तिगत नेपाल रूपमा कम्युनिस्ट पार्टी माधव नेपालजी केपी शर्माको दाबी छ। व्यक्तिगत रूपमा उहाँले मनोनयन गर्नुभएको होला, उहाँको प्राइभेट लिमिटेड कम्पनीमा त्यो हुनसक्छ होला, तर कम्युनिस्ट पार्टीमा हुँदैन। चिन्हको त कल्पनै नगरे हुन्छ। चिन्ह भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको हो र त्यो हाम्रो हो, सूर्य चिन्ह। तर तपाईहरुलाई सूर्य चिन्ह नदिने रे कसले निर्वाचन आयोगले? केपी शर्माले दिन्छ। बाप रे, भाइदी त झुटा प्रचार गरेर सबैलाई बदनाम गर्न खोजिया छ। बदनाम गर्नका लागि निर्वाचन आयोग प्रमुख आयुक्तलाई पनि बदनाम गरेका होलान्, सर्वोच्चका न्यायाधीशलाई पनि बदनाम गरेका होलान्, अरूलाई पनि बदनाम गरेका होलान्, झुटा प्रचार पनि गरेका होलान्। यो झुटा प्रचारको पछाडि कुद्ने काम नगरौँ। आधिकारिक पार्टी तपाईले नेतृत्व गरेर पार्टी कि केपी शर्माले नेतृत्व गरेर पार्टी? ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ। एकदम बुदागत रूपमा भन्नुहोस्, कसरी तपाईँ आधिकारिक? पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग 441 मध्ये अत्यधिक ठुलो सङ्ख्या 70% भन्दा बढीको समर्थन भएको हुनाले जोसँग बहुमत हुन्छ त्यही आधिकारिक हुन्छ। बहुमत त केपी शर्माले छ नि त आजको दिनमा। कहाँ हुन्छ हिजो विश्व पौडेलले भन्नुभएको छ मसँग जनता जान्न चाहन्छ कार्यक्रम बहुमतमा पुर्याइदिन्छ। होइन, त्यो बहुमत 5000 को बनाइदिए भइगयो नि। 5000 को एकलौटी बनाए भयो नि त। उहाँले त पार्टी उहिले खोलिसक्नु भएको हो। उहाँले नेकपा एमाले नामको पार्टी दर्ता गर्न पठाएको होइन। त्यो अस्ताउँदो कि सूर्य भए राखेको एउटा चिन्ह सहित उहाँले अर्को नेकपा एमाले नामको पार्टी खोलेको होइन। त्यो अस्ताउँदो नै हो। अब उहाँको समूह भनेको अस्ताउँदो समूह हो, त्यो गुट हो। त्यो मदन भण्डारी फाउन्डेसनको नाममा सङ्गठित भएको गुट हो। त्यसको नाम के गरिदिउँ भन्दाखेरि मदन भण्डारी फाउन्डेसन। 1199 456 थपेको त्यो नेकपा होइन। तर तपाईँलाई थाहा छ नि त, केपी शर्माले भन्नुभएको छ यसपटकको निर्वाचनमा म 120 सिट जित्छु र 50 लाख मत ल्याएर नेपालको नम्बर 1 पार्टी बनाउँछु। मैले नेतृत्व गरेको पार्टी नम्बर 1 हुन्छ र आगामी सरकार पनि म बनाउँछु र फेरि प्रधानमन्त्री बन्छु। उहाँ त यस्ता उहाँले भनिसक्नुभयो। कुन महिनादेखि टिकट काट्नुहोस् र रेल चल्छ पनि भनिसक्नु भएको छ। मान्छेले टिकट काटेर पर्खिरहेका होलान् कहिले रेल चल्छ भनेर। उहाँले त घर घरमा चाहिँ अब पाइपलाइन जोडिदिन्छु र ग्यासबाट चाहिँ अब भान्सामा चाहिँ भात पकाउने काम सुरु गर्नु होला भनेको हुनाले मान्छे कुरेर पनि बसिरहेका छन्। उहाँ गफाडी नम्बर 1, उहिलेदेखिको गफाडी, उहिलेदेखि झापा कालदेखिको गफाडीको कुनै औषधि हुँदैन। तर माधव नेपाल तपाईले केपी शर्माले प्रधानमन्त्री भएदेखि नै एकदम कटाक्षे गर्नुभयो, असफल बनाउन लाग्नुभयो, षड्यन्त्र गर्नुभयो, कहाँ पुग्नुभयो। उहाँ भनेको कामकाजी मान्छे होइन, गफाडी मान्छे हो। उहाँ अरूको कुरा सुन्ने, आलोचना सहन गर्ने, त्यसको विश्लेषण गर्ने, आत्मालोचना गरेर त्यसलाई सुधार्ने त्यो प्रवृत्तिको मान्छे होइन। उहाँको बदलाको भावनाबाट चल्ने निरङ्कुश प्रवृत्ति भएको यस्तो प्रवृत्तिको मान्छे हो। उहाँ क्रूर प्रवृत्तिको मान्छे हो। क्रूरता उहाँको विशेषता हो, बदलाको भावना उहाँको विशेषता हो। त्यस्तो मान्छे लोकतन्त्र। तर बदलाको भावना तपाईँले लिनुभयो नि त, मलाई अध्यक्ष हटाएर अध्यक्ष गर्नुभयो। मैले कहाँ, जब पार्टीको केन्द्रीय कमिटीको विश्वास जित्न सक्नु भएन भने मान्छे त कसरी बस्न सक्छ? त्यस्तो अवस्था भएको भए त म उहिले छोडिसक्थेँ। मेरो विरुद्धमा त्यो बेलामा अविश्वासको हस्ताक्षर हुँदै थियो। भइगयो, नेताहरूले मन नपराएपछि छोडिदिएको मलाई कसैले भन्न आएको थियो। मलाई उल्टै बरु मलाई आरोप के लगाइयो भने तपाईँले किन राजीनामा गर्नुभयो? मलाई पार्टीभित्रकोबाट पनि भनियो, नेपाली कङ्ग्रेसबाट पनि भनियो, अरू पार्टीहरूले पनि साना सबै दलले पनि मलाई भने, पार्टी कार्यकर्ताले मलाई भने तपाईँ राजीनामा नदिनुहोस् न, किन दिनुहुन्छ नदिनुहोस् न मैले पनि हुँदैन। यस्तो वातावरण र परिवेशमा जब पार्टीभित्र नै वातावरण स्वस्थ छैन भने
मेरो पक्षमै नेताहरू छैनन् भने किन म बस्छु, छोडिदिन्छु। अहिले त यत्रो अत्यधिक ठुलो सङ्ख्या प्रतिनिधि सभाको 173 मध्ये 90 भन्दा बढी सङ्ख्याको समर्थन हामीसँग छ। तर सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा केपी शर्मा ओलीको बहुमत छ अरे। कति 44 मध्ये 31 जनाको समर्थन हामीसँग हुँदाखेरि के बहुमत कता हुन्छ? हिसाबमा त आउँदैन होला। हिसाबमा म सबभन्दा तेज मान्छे हो, थाहा होस् तपाईँलाई। मैले जहिले पनि 90 भन्दा बढी नै 95-97 सम्मको नम्बर ल्याउने मान्छे म। त्यो भएको हुनाले मलाई लाग्छ 44 मा 31 भनेको बहुमतै उसलाई भन्छन् क्या र? कि केलाई भन्छन्? कि 13 ल्याउनेलाई पनि भन्छन् बहुमत? कि कस्तो हिसाब किताब हुन्छ? म त बताइदिनुहोस् त मलाई, हिसाबको नियम के हो? अनि 441 मध्ये सबै घटाउँदा थप्दा, घटाउँदा भनेको बितेकाहरू, मरेकाहरू, राजनीतिक नियुक्तिमा गएकाहरू, पछि के थपिएकाहरू गरेर 437 जना। त्यो 437 मा अब 300 मात्रै भन्नु सङ्ख्या आयो भने 70% भनेको बढी हुन्छ कि 30% बढी हुन्छ? त्यो 30% पनि छैन उहाँसँग। के बढी हुन्छ? हिसाब किताब बताइदिनुहोस् न मलाई। अनि पार्टीको तपाईँले उसमा सचिवालयमा 9 जना मध्ये 5 जनाले एक ठाउँमा उभिएर उहाँलाई अविश्वास जनाएको होइन, उहाँप्रति आरोप लगाएको भनिएको होइन, अझै समर्थन भनेको 6 जनाको समेत नै रहेको स्थिति पनि होइन। त्यो अवस्थामा को हुन्छ? पार्टीको सबभन्दा मूल निकाय के हो? केन्द्रीय कमिटी हो। स्थायी कमिटी भनेको त्यसको चाहिँ क्रिम अफ द पार्टी वा क्रिम अफ द पार्टी भनेको पार्टीको स्थायी कमिटी हो। त यो अवस्थामा अनि त्यसले गरेको निर्णय मान्दिनँ, केन्द्रीय कमिटीको निर्णय मान्दिनँ भन्ने मान्छेले पार्टीको कमिटीको बैठकमा आउने हिम्मतै रहेन, आलोचना सुन्ने धैर्यतै छैन। आयो भने त तपाईँले विरोध गर्नुहुन्छ त? केपी शर्मा ओलीको जहिले पनि तपाईँहरू विरोध गर्नुहुन्छ भने भन्नुभएको छ। म किन आउने? मेरो विरोध गर्ने मान्छेहरूको कुरा म किन सुन्ने? माधव नेपाललाई प्रचण्डको कुरा किन सुन्ने? म विरोधको कुरा सुन्नु परेन। विरोध गरेको कुरा सुन्नु, विरोध गर्नेलाई सुली चढाइदिने यो राणा शासन हो? विरोध गर्नेलाई सुली चढाउनु खोजेको होइन अहिले? के गर्नु त? लोकतान्त्रिक पार्टीमा के हुन्छ? विरोध गर्नेको पनि कुरा त सुन्नु पऱ्यो परेन? कि विरोध गर्नेलाई सुली चढाइदिने? यस्तो पनि कुरा लोकतान्त्रिक हुन्छ? तर निर्वाचन पछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, तपाईँले नि समर्थन गरे हो नि त, होइन? प्रस्तावक तपाईँ हो नि? मैले प्रस्ताव गरेको। तर तपाईँले सरकार ढाल्नको लागि धेरै षड्यन्त्र कहाँ ढाल्यो? कहिले ढाल्यो भन्नुहोस्? तपाईँले पार्लियामेन्टमा प्रधानमन्त्री विदेश हुँदा के बोल्नुभयो त्यतिखेर? अनि आलोचना मैले पढ्नुहोस् त, अहिले पनि मैले बोलेको कुरा सही थियो कि? केपी शर्मा ओलीले भन्नुभएको होइन सबैभन्दा विरोधी नेता माधवमा नेपाल हो मेरो, यो सरकार मसँग कागजै छ। होइन, कागज छ, मलाई तपाईँले अस्ति पनि देखाएँ। त्यसो हुनाले मैले त्यहाँ के भनेको छु भने राम्रो काम गरिदिनुहोस्, राम्रो कामको मैले समर्थन गर्छु। यी कमजोरीहरू छन्, यसलाई सुधार दिनुहोस्। जति पनि तपाईँले ऐन कानुन बनाउनु भयो, राम्रो गर्नुभयो, यतिवटा ऐन कानुन बनाउनु भयो। अब तपाईँले यी समस्याहरू जुन देखा परेका छन्, मैले 1, 2, 3, 4, 5 सबै लेख्दै जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूकै कारणले गर्दाखेरि संसद विघटन गर्नुभयो र मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको छ। यो निर्वाचनमा तपाईँको पार्टी जनताको बिचमा जाने कि नजाने? जनता जान्न चाहन्छ माधव। पहिलो कुरा भन्नुहोस् कि यदि मानिलिउँ उहाँलाई यो भङ्ग गर्नै मन लागेको थियो भने त हाम्रो संविधानमा हेर्नु पर्दैन थियो, पार्टीमा सल्लाह गर्नु पर्दैन थियो, संविधानमा त्यो प्रावधान छ कि छैन भन्ने कुरा हेर्नु पर्दैन थियो, त्यसको निम्ति पार्टीलाई चाहिँ कन्भिन्स गर्नु पर्दैन थियो। यो दुईवटा चिज आवश्यक हुन्थ्यो नि। तर उहाँले संविधान पनि हेर्नु भएन, किन? संविधानमा उहाँले जुन धारा उल्लेख गर्नुभएको छ त्यो धाराको व्यवस्थाले के विघटन गर्ने अधिकार उहाँलाई दिन्छ? उहाँले उल्लेख गर्नुभएको धारा 85 को उपधारा 1 मा उहाँले चर्चा गर्नुभएको छ कि यस संविधान बमोजिम, है अरू होइन, यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रदेश सभाको कार्यकाल 5 वर्षको हुनेछ। यो संविधान बमोजिम भनेको कहाँ छ त्यो प्रावधान? त्यो प्रावधान धारा 76 मा छ। त्यसको उल्लेख पनि उहाँले गर्नुभएको छ। धारा 76 को उपधारा 5 मा के लेखेको छ भने, र धारा 76 को 1 देखि 3 र त्यसपछि 5 मा लेखियो के छ भने प्रधानमन्त्री बन्ने प्रक्रियाको कुरा लेखिएको छ। बहुमत प्राप्त प्रधानमन्त्री वा बहुमत प्राप्त भएको प्रधानमन्त्रीको निम्ति दावा गर्ने सदस्य, अनि
त्यो अवस्थामा भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने बल्ल त्यो प्रधानमन्त्रीले विश्वासको प्राप्त यहाँ लेखेकै छ धारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा अरू कुनै पनि प्रधानमन्त्री नियुक्त हुन नसकेमा कहिलेकाहीँ के हुन्छ भने प्रधानमन्त्रीको निम्ति सङ्ख्या पुग्दैन वा कोही तयारै हुँदैन, त्यसले नियुक्त गर्नलाई आवश्यक सङ्ख्या पुर्याउनै सक्दैन। त्यो नसकेमा मात्र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरी निर्वाचनमा विजय तोक्नेछ। प्रष्ट व्यवस्था छ र यो व्यवस्थाको व्याख्या प्रधानमन्त्रीको विशेष अधिकार छैन र संविधानमा मातुका नेपालजी प्रधानमन्त्रीले चाहदाखेरि संसद विघटन हुन छैन। म तपाईँलाई अर्को प्रमाण देखाउँछु। त्यो प्रमाण भनेको आजको प्रमाण होइन, यो प्रमाण भनेको 2072 सालको प्रमाण हो। 2072 सालको प्रमाण के हो भने त्यो बेलाका संविधान सभाका अध्यक्ष यी हेर्नुहोस्, प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने त्यो कसले बोलेको छ यहाँ हेर्नुहोस्। 2015 को जुलाई 1 तारिखमा छापिएको अनलाइन भनेको सेतो पार्टीमा के भनेको छ, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले भन्नुभयो संसद भङ्ग गर्न पाउने अधिकारलाई प्रधानमन्त्रीले संसदका विरुद्धमा छडिक रूपमा प्रयोग गर्ने भएको हुनाले यसो प्रावधानको दुरुपयोग भएकाले यो नयाँ मस्यौदाबाट हटाइयो। फेरि अहिलेका महान्यायाधिवक्ता अग्नि खरेलजीले त्यही बेलामा भन्नुभएको कुरो पनि त्यही पानामा लेखिएको छ। मस्यौदा निर्माणमा संलग्न एमाले नेता तत्कालीन अग्नि खरेलले भन्नुभयो हाम्रो चुनाव प्रणालीमा कुनै पनि दलले बहुमत प्राप्त गर्न गाह्रो भएको छ, यस्तो अवस्थामा प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार दिनु उपयुक्त हुँदैन। अर्थात् प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकारै छैन। यस्तो अवस्थामा यो गर्नु तपाईले अविश्वासको प्रस्ताव ल्याउनु भयो नि त, संसदमा दर्ता गराउनु भयो नि त, सामना गर्नु हिम्मत भएको मैले थाहा पाउनु भयो हैन, हिम्मत सरकार ढल्दैछ म जनतामा जानुपर्छ यो थाहा भएको भए हामी पहिले ल्याइसक्थ्यौँ थियो, तर उहाँले यो मूर्खतापूर्ण कदम चाल्नु हुने छैन भने ठानेको हो। नभए हामी संसद जोगाउन बचाउनको लागि त लागेको सोचेको पनि हो। तर तपाईले केही गर्न सक्नु भने केपी शर्माले जे भने तपाईले बालोटामा त्यही गर्नुभयो। अब त्यो 26 सम्झौता गर्ने तपाईहरु हैन, अब हामीले गल्ती गर्यौँ कि मिल्न बन्नुको अन्तिम लचिलो भन्यो। तपाईँ अघि अर्को प्रश्न सोध्दै हुनुहुन्थ्यो, अहिले अर्को प्रश्न सोध्दै हुनुहुन्छ। हैन, गल्ती त तपाईले गरे हो नि त, केपी शर्मालाई हटाउन नसक्ने तपाईहरु पनि हो नि। हैन, अहिले आएर तपाईले उचित छ, हटाउन नचाहेको पनि हो। उहाँ बस्नुहोस्, पार्टीभित्र उहाँले नसकेर नहटाएको केपी शर्माले भन्नुभएको थियो, हटाउन चाहेको त पहिले हो माधवका नेपालले मलाई हटाउन चाहे। त्यत्रो यति झुटो बोल्नु हुँदैन कि मैले बोलेको कुरा त बरु वामदेव गौतमले सही बोल्नु भएको छ कि पटक पटक यिनलाई हटाउँ भनेर मैले भन्दाखेरि पनि माधव कँडेलले नगरौँ न अहिले हतार, उहाँलाई सुध्रिन त दिउँ, मौका दिउँ, हटाउनु हुँदैन भन्ने माधव नेपालबाट त्यो त नयाँ पत्रिकामा छापिएको अंश हेर्नु भने थाहा हुन्छ नि, कोटेड छ। उहाँको रेकर्ड सुन चाहनु छ, रेकर्ड पनि छ मसँग। वामदेव गौतमले पार्टीको स्थायी कमिटीको बैठकमा गरेको भाषण भनेपछि त्यो सत्य हो कि यो सत्य हो? अनि प्रधानमन्त्रीको अफर गर्ने विष्णु पौडेल र चाहिँ वामदेव गौतम हो कि होइन? मैले प्रधानमन्त्री पनि चाहिएन, अध्यक्ष पनि चाहिएन भन्ने मान्छे माधव नेपाल हो कि होइन? सोध्नुहोस् त। अब निर्वाचनको विकल्प छैन केपी शर्मा ओलीको भनाइ, निर्वाचनमा सबै शक्ति सहभागी हुनुपर्छ, म निर्वाचन गराएर छाड्छु। तपाईँलाई के लाग्छ निर्वाचन हुन्छ? उहाँले निर्वाचन गर्नुहुन्छ पत्याउनुहुन्छ? तपाईँलाई विश्वास छैन केपी शर्मा? उहाँ ढाँटको खेती गर्ने मान्छे हो। उहाँले पार्टीको एकताको काम सम्पन्न गर्नुभयो। पूर्व एमालेमा स्थायी कमिटीको बैठक 3 महिना गर्नुपर्नेमा उहाँ लेट लतिफ नम्बर 1, समयको सबभन्दा बढी अनपङ्क्चुअल मान्छेमा नम्बर 1, बोलीको कच्चा मान्छे नम्बर 1, डेमोक्रेसीप्रतिको कमिटमेन्टमा सबभन्दा कमजोर मान्छे नम्बर 1 चाहिँ उहाँबाट चुनाव पनि किन एक त परिस्थिति र वातावरण पनि छैन, निर्वाचन हुँदैन। वैशाख 17 र 27 गर्ने हुँदैन। प्रधानमन्त्री भन्नुभएको छ म जसरी पनि गराउँछु, निर्वाचनको विकल्प छैन, निर्वाचन भएन भने लोकतन्त्र सङ्कटमा पर्छ। होइन, उहाँले त प्रचण्डजीलाई तपाईँलाई प्रधानमन्त्री दिन्छु पनि भन्नुभएको थियो, पालो पनि भन्नुभएको थियो, आधा कार्यकाल पनि भन्नुभएको थियो। वामदेव कमरेडलाई चाहिँ त्यो बेलामा चाहिँ तपाईँलाई म हेर्नुहोस् महाधिवेशनपछि दलको नेता चुन्नुहोस्, तपाईँलाई कार्यवाहक अध्यक्ष दिन्छु पनि भन्नुभएको थियो, प्रधानमन्त्री भएपछि अध्यक्ष तपाईँ हुनुहोला पनि भन्नुभएको थियो। वामदेवबाट
कुरेकै भन्नुभयो, बसेकै भन्नुभयो, अहिलेसम्म त्यो भएको छैन। उहाँभन्दा ढाँट कुरा गर्ने कोही पनि छैन। उहाँको कुरालाई नपत्याउनु। त्यसमा हाम्रो देशमा केपी शर्मा ओलीको नेतृत्व सरकारले निर्वाचन गर्न गर्न सक्दैन, खुलासा गर्नुहुन्छ तपाईँ? गर्न सक्दैन र हुँदैन। यदि निर्वाचन भयो भने तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी निर्वाचनमा भाग लिन्छ लिँदैन? ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छ। तपाईँ लोकतन्त्र विश्वास गर्ने नेता हो। आकाश खस्यो भने के हुन्छ? सोध्नु। होइन, माधव नेपाल चुनाव भयो भने के? म यस्ता कुराको जवाब गर्दिनु म। यो अनुमानको कुरा गर्नु के गर्नु छ? उहाँको हिम्मत छ? उहाँको एउटै कुरा हो, विध्वंसकारी मान्छे हो उहाँ। सृजनशील मान्छे होइन, निर्माणकर्ता होइन, बनाउने होइन, उहाँ बिगार्ने मान्छे मात्रै हो। बिगार्ने मान्छेले राम्रो काम गर्दैन। त्यसो केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो देशमा निर्वाचन भयो भने के हुन्छ? होइन, निर्वाचन भयो होइन, प्रधानमन्त्री त्यो दिशामा म जवाबै दिन्न। होइन माधव नेपाल, प्रधानमन्त्रीले चुनाव चाहनु भएको छ, उहाँले गर्नुहुन्न। उहाँको गर्ने उद्देश्य पनि होइन। उहाँ डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउने मान्छे नै होइन। उहाँलाई यो संविधानप्रतिको अपनत्व बोध नै छैन। उहाँ सङ्घीयताको पक्षपोषक पनि होइन, गणतन्त्रको रक्षक पनि होइन। उहाँले त बरु यो धरापमा जाओस्, उहाँ अझै नेपालमा नेपाली जनताको स्वाभिमानलाई जोगाउने कुराको पनि पक्षमा उहाँ उभिनु होला लाग्दैन। त्यो त्यसो हाम्रो देशमा निर्वाचन भएन देश त सङ्कटमा जाने भयो नि त। अब अहिले त संसद पुनर्स्थापना हुन्छ बाबा, संसद त छँदै छ नि अहिले पनि। हामी त गर्नै सक्दैन। एउटा लहरको भरमा कहीँ हेर्नुहुन्छ, मन लाग्यो मैले बालुवाटारमा आगो लगाएँ, लाग्छ? सिंहदरबार भत्किन्छ, सबै संस्था समाप्त पारिदिएँ, समाप्त हुन्छ? भोलिदेखि यो संवैधानिक अङ्ग समाप्त हुन्छ? समाप्त गर्न खोज्ने व्यक्ति आफै समाप्त हुन्छ। केपी शर्मा ओली आफै समाप्तिको बाटोमा अगाडि बढ्दै हुनुहुन्छ। मौका छ अहिले पनि एउटा कुरा, उहाँले गल्ती स्वीकार गर्नुहोस्, पुनर्स्थापनाको निम्ति पोजिटिभ भूमिका खेल्नुहोस्। त्यसपछि उहाँले गरेका सबै गल्ती अपराधहरू सबै हामी बिर्सिन तयार छौँ। तर हिजो भनिसक्नु भएको छ उहाँले, चिनिया प्रतिनिधि मण्डललाई कुनै पनि हालतमा केपी शर्मा ओली ब्याक हुँदैन, आफ्नो नै बाटो चुनाव गराएरै छाड्छ। त्यो त मैले के भनेको थिएँ भने, केपी शर्मा ओलीका अगाडि पछाडि बसेका मान्छेहरूका समूहले तपाईँलाई आजदेखि साथ छोडेँ भनिदिउन् न 5 जनाले, भोलिपल्टै उहाँ या त उहाँले जोगी सन्यासी भएर जानुपर्ने हुन्छ, या त उहाँले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्ने हुन्छ। उहाँ अपरिहार्य हो, के गर्नुभयो उहाँले? यो सबै गर्ने हामी। तर नेपाल कम्युनिस्ट पार्टीले गर्ने हामी हो नि त निर्वाचन के जो परिबन्धले जो भएको थियो त्यही। झलनाथ खनालको पालामा पनि चुनावमा चाहिँ भोट प्राप्त भएको होइन। तर तपाईँ 15 वर्ष महासचिव बन्नुभयो, तपाईँको पालामा नेपाल कम्युनिस्ट पार्टी 1 नम्बरको पार्टी बन्न सकेन? किन बन्न सकेन? 51 सालमा 1 नम्बर पार्टी बन्यो कि बनेन? कसले बनाएर देखायो? 56 सालमा सङ्कटबाट मोचन गरेर सबभन्दा एउटा सशक्त आन्दोलनको रूपमा उठाउने काम कसले गर्यो? माओवादीलाई मूलधारमा ल्याउने काममा कसले भूमिका खेल्यो भन्दाखेरि यही पार्टी होइन, यही पार्टीको जगमा बसेको होइन। केपी शर्मा ओलीले विदेश विभागको प्रमुख हुँदाखेरि पार्टीको मुखपत्र कतिवटा छाप्नु हो सोध्नुहोस् त मलाई, अहिले निकालेर देखाइदिउँ म। उहाँ कस्तो काममा चाहिँ कामै नगर्ने गफाडी, बैठकै नबस्ने, विदेश विभागको बैठकै नबस्ने, न्यू एरा भने बुलेटिनै निकाल्ने, एउटा दुईवटा फाटफुट कतै निस्किएको छ भने हेरौँ होला, होइन बरु जेएन कमरेडको पालामा निस्किएको होला, मेरो पालामा त रेगुलर निस्किएको छ। केपी शर्मा ओलीले संसद विघटन गर्ने अधिकार छैन भने तपाईँले भनिरहँदाखेरि संविधानको धारा 76, 1, 7 र 85 प्रयोग गरेर संसद विघटन भएको होइन? त्यसमा कुनै अधिकार छैन? छैन। केपी शर्मा ओली होइन, कुनै पनि प्रधानमन्त्री अधिकार छैन। कुनै पनि भन्न खोजेको कुनै पनि यो अवस्थामा भएको कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न पाउँदैन। तर जनतामा प्रधानमन्त्री जान पाउँछ नि त? होइन, पाउँदैन। पार्टीभित्र घेराबन्दी काम गर्न तपाईले दिनु भएन, म जनतामा जान्छु भने प्रधानमन्त्री भन्न नपाउने मात्र पनि पाउँदैन। त्यही नपाएको त्यो अस्थिरता निम्ति आउने भएको हुनाले त्यो सिस्टमलाई यो संविधान बनाउँदाखेरि संविधान सभामा गहन बहस भएर आफ्नो विगतको अनुभवको प्रकाशमा त्यो प्रावधानलाई हटाइएको। त्यसमा अब संसद पुनः स्थापना भएन भने तपाईहरु के गर्नुहुन्छ त? तपाईहरुको विकल्प के छ? त्यो हुन्छ नै।
कसरी हुन्छ? त्यो हुन्छ। सर्वोच्च अदालतले मानेन। सर्वोच्च अदालतले विवेकको प्रयोग, संविधानको प्रावधानको मूल मर्मको भावनाको कदर गर्छ भन्ने मलाई लाग्दछ, जनभावनाको कदर गर्छ भन्ने मलाई लाग्दछ। आज जनसागर ओर्लिएको देख्नुभयो, तपाईँ आफैले पनि देख्नुभयो, तपाईँको मिडियाबाट पनि गयो, प्राइम टाइम टेलिभिजन लाइभै गर्यो, लाइभ गर्यो। काठमाडौँमा त्यत्रो जनसागर ओर्लियो, देशव्यापी रूपमा तपाईँले सुन्नुभयो। सबै ठाउँमा भएको कार्यकर्ता भेला 77 जिल्लाको रिपोर्ट पनि पाइसक्नु भएको होला कि कसरी कार्यकर्ताको अत्याधिक ठुलो सङ्ख्या अहिले मूल प्रवाहमा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपामा छ, केपी गुटमा छैन भन्ने कुरा प्रष्ट भएको छ। आज पनि देशभरिको रिपोर्ट लिनु होला। काठमाडौँमा तपाईँ प्रत्यक्ष साक्षी नै हुनुहुन्छ कसरी जनसागर ओर्लिएको छ, जनताहरू चाहिँ यो प्रतिनिधि सभाको विघटनको विपक्षमा छन् भन्ने कुरा देखिएको छ। हामी जस्तो मान्छे पैदल हिँडेर पौने 2 घन्टा हिँडेर, म त चुनावको बेलामा बरु म मोटरसाइकलमा चढ्ने गरेका थिएँ। कहाँबाट ऊर्जा आयो, कहाँबाट ऊर्जा आयो, पुग्यो सारा ठाउँ। त्यो रत्न पार्कदेखि लिएर सुरु गरेर हामी चाहिँ पुरै घुमेर बाग बजार हुँदै पुतली सडकको बाटो हुँदै भ्रिकुटी मण्डपको चाहिँ त्यो प्राङ्गणमा चाहिँ भेला भएको स्थितिले के बताउँछ? तर तपाईँहरूलाई त केपी शर्माले सडकमा पुर्याइदिनु भयो नि त। पुर्याइदियो। आज तपाईँहरू सडक आन्दोलन देशैलाई, जनताले सडकमा पुर्याइदिए। बिजोग त गरेका हुने, देशैको बिजोग छ। यिनका ट्विनका गफै गए, यिनका चाहिँ पानी जहाजका गफैमा गए। यी गफाडी नम्बर 1 हेर्नु केपी त, शर्मा प्रचण्ड ओली। मादकमा नेपाललाई झल्ना खानलाई सडकमा पुर्याउन सक्ने शक्ति रहेछ नि त केपी शर्मासँग। यो पावर भन्ने कस्तो हुँदो रहेछ भने सत्ताको दुरुपयोग गर्ने त के गर्नुहुन्छ? के बुद्धि थियो हिटलरको? दुनियाँले सतायो। मार्कोस फिलिपिन्समा चाहिँ बर्बादी ल्याइदियो, त्यो थाहा छैन? मुसोलिनी इटालीमा त बर्बादी नै ल्यायो। त हुन्छ, तानाशाही प्रवृत्ति बोकेका मान्छेहरूले त बर्बादमा भाग के गर्छन् त? त्यो तानाशाही प्रवृत्ति। तर सर्वोच्च अदालतले स्पष्ट रूपमा भनेको छ कुनै पनि दल जनतामा जान्छु भन्दाखेरि जान नपाउने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर चौबराको प्रश्न होइन, प्रावधान अनुसार पाउने, कुन चाहिँको लहरको भरमा हुने। मन लाग्यो आज म भङ्ग गरिदिन्छु, पाइन्छ? के हुकुमी शासन हो यो? ज्ञानेन्द्रले भन्दा त मानेनौँ, हामीले मान्यौँ? जनतामा जाने कुरा थिएन, किन मान्यौँ? किनभने त्यो चाहिँ तानाशाही शासनको सुरुवात हो। यो तानाशाही प्रवृत्तिको सुरुवात हो। त्यो तानाशाही शासनको सुरुवात थियो, यो तानाशाही प्रवृत्तिको सुरुवात हो। यो तानाशाही प्रवृत्तिले तानाशाही शासनतिर लान्छ। होइन, ज्ञानेन्द्रलाई त तपाईँले सडकबाट ढाल्नुभयो, केपी शर्मालाई ढाल्न सक्नुहुन्छ? त्यो किसको हिम्मत र साहस छ तपाईँहरूसँग? होइन, केपी शर्मा ओलीको त के हुन्, बिचरा हुन् के? बालुवाटारमा बस्नु त फुरफुर मात्रै हो। त्यसपछि उनी घर न घाटको हुनेछ, घर न घाटको। हिजो पनि कसले मानेको थियो? मैले नै उठाएर ल्याइदिएको हो। महाधिवेशनभन्दा पहिले मैले उनको युवा सङ्घमा नजिताइदिएको भए यिनी अहिले सडकमा हुने थिए। तपाईँ मलाई दोष दिन्छन् नि, तपाईँ धेरै उदार हुनुहुन्छ, बिर्सिनुहुन्छ। यो भोलि पर्सि गरेर यो सर्प जस्तो डस्छ कि भन्ने कुरा ख्यालै गर्नुहुन्न। अब सर्पलाई तपाईँले दुध खुवाउनु खोज्नुहुन्छ, दुध खुवाउनु हो केपी ओली जस्तो। तपाईँलाई डस्यो त्यो सर्पले आज माधव नेपाल डस्यो, अब के गर्ने? अब यस्तै हो। अब पुरोमा हात राख्ने बाहेक उपाय के छ? त्यसो तपाईँहरूको सडक आन्दोलनले केपी शर्मा ओलीलाई सत्ताबाट हटाउँछ, होइन, विस्थापित गर्छ बालुवाटारबाट। यो सबभन्दा पहिलो कुरो भनेको अहिलेको हाम्रो यो अभियान, यो प्रतिनिधि सभाको विघटन असंवैधानिक कदम हो भनेर जनताको अस्वीकारोक्ति र त्यसको पक्षमा तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेस उत्रिसकेको छ मैदानमा, जनता समाजवादी पार्टी मैदानमा उत्रिसकेको छ, यो तपाईँलाई विवेकशील साझा पार्टी मैदानमा उत्रिसकेको छ, 22 दलीय वाम मोर्चा आन्दोलनमा मैदानमा उत्रिसकेको छ। निर्वाचन आयोगमा दर्ता भएका धेरै पार्टीहरूका नेताले मलाई फोन गरेर भन्नुभएको छ र हामी पनि मैदानमा तपाईँलाई साथ दिन तयार छौँ। बुद्धिजीवी समुदाय उत्रिएको छ, नागरिक समाज चाहिँ विरोधमा आइसकेको छ, समाजका सबै वर्ग तबकाहरू, मिडियाको मूल प्रवाह त्यसको विपक्षमा छ भनेपछि सबै पूर्व प्रधान न्यायाधीशहरू यो त्यसको विपक्षमा हुनुहुन्छ, वरिष्ठ कानुन व्यवसायीहरू त्यसको विपक्षमा हुनुहुन्छ भनेपछि नेपालको संविधानको त आफ्नो विशेषता छ। यो संविधानमा उहाँले केही नपाएर अन्तर्राष्ट्रिय अभ्यास लेख्नु भएको छ। यदि उहाँले यहाँको प्रावधान भइदिएको भए अन्तर्राष्ट्रिय अभ्यास लेख्नु पर्ने थिएन। अन्तर्राष्ट्रिय अभ्यासको आधारमा हुन्छ कि नेपालको अभ्यासको आधारमा हुन्छ? अन्तर्राष्ट्रिय अभ्यास त चाहिँ जे पनि गर्नेछ, छैन।
नेपालको अभ्यास के हो? त्यसमा संसद पुनर्स्थापना पनि भएन, निर्वाचन पनि हुन सकेन भने तपाईहरु सडकबाट केपी शर्मालाई विस्थापित गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ? मैले के भन्दैछु भने त्यस्ता कुराको म जवाफै दिन चाहन्न। अहिले आकाश खस्यो भने के होला, यो बस्दा बस्दै चाहिँ छत ढल्यो भने के होला, म यस्तो होइन। शेरबहादुर देउवा संसद पुनर्स्थापनाको पक्षमा हुनु न माधव नेपालजी, तपाईँ त शेरबहादुर देउवासँग सुन्नुहोस् न, सहकारी गरेको नेता। अनुमानको भरमा म जवाब दिनेवाला होइन, शेरबहादुर देउवा कुरा गरेको मैले, उहाँ संसद पुनर्स्थापनाको पक्षमा हुनु न। उहाँले भन्नुभएको छ संसद पुनर्स्थापना अहिलेको आवश्यकता होइन, निर्वाचन होइन। उहाँले भन्नुभएको छ यो कदम असंवैधानिक हो, यो असंवैधानिक कदमको हामी विरोध गर्छौँ र सडकमा उत्रिसक्नु भएको छ। तपाईँलाई विश्वास छ शेरबहादुर देउवाले तपाईँलाई साथ अब यो दिनुहुन्छ? विश्वासको कुरा नगर्नुहोस् न। अहिले उहाँ उत्रिसक्नु भएको छ। नेपाली कांग्रेस तर आधिकारिक रूपमा कांग्रेस संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनेको छैन माधव नेपाल। होइन, जब असंवैधानिक कदम भएपछि के हुन्छ त? त्यसको परिणाम के हुन्छ? कांग्रेस भित्रभित्र निर्वाचनको तयारीमा जुटिसक्यो। कहाँ जुट्छ? आफ्नो महाधिवेशन त अहिले हुन सकेको छैन। होइन, विरोध प्रदर्शनको लागि कांग्रेसले देशभरि तपाईँलाई थाहा छैन 165 क्षेत्रमा खटायो निर्वाचन प्रचारको लागि। राम्रो भयो नि, सबै ठाउँको विरोध प्रदर्शन राम्रो भएको छ नेपाली कांग्रेसको पनि। म धन्यवाद दिन चाहन्छु नेपाली कांग्रेसलाई, धन्यवाद दिन चाहन्छु कांग्रेसका नेताहरूलाई, जो नेताहरू दृढताका साथ संविधानको पक्षमा, संविधानवादको पक्षमा दृढताका साथ उभिएका छन्, व्यवस्थाको, प्रजातन्त्रको, लोकतन्त्रको पक्षमा दृढताका साथ उभिएका छन्, सङ्घीयताको पक्षमा दृढताका साथ उभिएका छन्, ती सबैलाई म धन्यवाद दिन चाहन्छु। तर सेटिङ भइसकेको छ रे केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा निर्वाचनमा जाने। होइन, यो त बाहिर आएको छ। बाहिर त जे पनि आउँछ। तपाईँलाई विश्वास छ? आज एउटा बाहिर समाचार आयो कि भीम रावलले यस्तो कुरा भने भन, फेक न्युज, झुठा, यस्तै झुठा कुराहरू गर्ने मान्छेहरू केपी ओलीमा भरमार छ। सबभन्दा अशिष्टहरू, सभ्यताको सीमा नाग्ने व्यक्तिहरू खोज्नु पर्यो भने सबभन्दा ठुलो सङ्ख्यामा त्यही देखिन्छ। त्यसमा शेरबहादुर देउवा तपाईँहरूको बिचमा सम्झौता हुन्छ, संसद पुनर्स्थापना भयो भने तपाईँहरू प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ? होइन, अब त्यो चाहिँ नै प्रधानमन्त्री बनाउन तयार छु कि छैन म यहाँ सडकमा आएर भन्ने होइन। तर पनि तपाईँहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ त होला नि त। संसद पुनर्स्थापना भयो भने सरकारको नेतृत्व कसले गर्ने? नेपाली कांग्रेसले गर्ने कि तपाईँहरूको समूहले गर्ने? आज प्रधानमन्त्री बन्ने कुराको हतार हो कि लोकतन्त्र बचाउने कुराको हतार हो? संविधानको रक्षा गर्ने कुरा प्रमुख हो कि व्यक्तिको कसको लागि के हुन्छ भन्ने कुराको फैसला गर्नको लागि हतार हो? त्यसो हुनाले अहिलेको हतार हामीलाई संविधानको प्रावधानको मर्मको भावनाको रक्षा गर्ने कुराको हतार हो, लोकतन्त्रलाई जोगाउने कुराको हतार हो, लोकतन्त्रका मूल्य र मान्यतालाई बचाउने कुराको हतार हो। त्यो कार्यका निम्ति हामी हातेमालो गरौँ। पदको कुरा ठुलो होइन, पदको निम्ति हामी मरिहत्ते गर्ने मान्छे होइन। केपी शर्माले भन्नुभएको छ निर्वाचन पछि तपाईँ स्वतः प्रधानमन्त्री बन्नुहुन्छ शेरबहादुर देउवाजी। होइन, पहिलो नम्बरको पार्टी बन्छ नेपाली कांग्रेस भन्नुभएको छ कि छैन त्यसो प्रतिवाद गरौँ। म मेरो मुखबाट पनि शेरबहादुरजी चाहिँ प्रधानमन्त्री बन्नको लागि हामी तयार छौँ भनिदिउँ। अनि त्यसपछि अनि त्यसपछि उहाँले तपाईँलाई राष्ट्रपति बनाइदिन्छु भनेर भन्नु होला। हुँदा यस्ता कुराहरू चाहिँ यो कुराहरूको पछाडि जानु हुँदैन। बाहिर बजारमा के चलेका छन्, जे गर्नु छ हाम्रो, फेरि म मान्छे तपाईँलाई थाहा छ, म वचनको पक्का मान्छे हो, केपी ओली जस्तो होइन, झुटा बोली र झुटा आश्वासन दिने मान्छे होइन म। उहाँ ऐन मौकामा धोका दिनुहुन्छ, उहाँले बुझिराख्नुहोस्। प्रचण्डजीलाई प्रधानमन्त्री पद दिएको हाम्रो सबैको सामुन्नेमा, ऐन मौकामा जब नीति कार्यक्रम पास भयो, बजेट पास भयो, के को प्रधानमन्त्री कहिले भयो सहमति भन्ने मान्छे केपी ओली हो। त्यसो हुनाले केपी ओलीको जो जालमा फस्यो, प्रचण्डजी पनि जालमा फस्नुभएको थियो पहिले, भुलभुलैयामा पर्नुभएको थियो उहाँ पहिले, अहिले पश्चाताप गर्दै हुनुहुन्छ। अनि शेरबहादुर देउवा फस्नुभयो पदको लोभमा, केपी शर्माले साथ दिनु के हुन्छ? अब शेरबहादुरजीलाई यसरी दोष लगाइहाल्ने काम गर्नु हुँदैन। शेरबहादुरजीले पनि त एउटा परिपक्व मान्छे हो, उहाँले पनि त लामो सबै प्रक्रिया पार गर्नुभएको छ। मलाई अहिले पनि सम्झना छ, गणतन्त्रको विरुद्धमा जब हामी 7 दलको बिचमा चाहिँ सहमति भएको थियो, सहमतिको कागज लिएर म महाराजगञ्ज स्थित कस्टडीमा पुगेको थिएँ शेरबहादुरसँग भेट्नलाई। भेट्न जाने मान्छे गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो र अर्को व्यक्ति हुनुहुन्थ्यो कृष्ण सिटौला। म र गोपालमान श्रेष्ठ गएर शेरबहादुरजीलाई 7 बुँदे सहमतिको दिल्लीमा हामीले गरेको सहमतिको कुरा उहाँले ब्रिफ गरेका थियौँ। उहाँले गो हेड भन्नुभएको थियो, किन भन्दाखेरि उहाँले त्यसको आखिरमा प्रतिनिधि त्यो बेलाको संसद भङ्ग गर्ने काम त उहाँले गरेको हो नि, त्यो बेलाको प्रतिनिधि सभा भङ्ग गर्ने काम त गरेको हो नि। तर त्यो गर्दै पनि उहाँले त्यो चाहिँ राजाले जब त्योभन्दा ठुलो कदम चाले, प्रतिगामी कदम चाले, शाही कु भयो, त्यो शाही कुको विरुद्धमा उहाँ पनि उभिएकै हो नि। अहिले केपी शर्मा ओलीको कु भन्दा हुन्छ यो देशमा? हो त नि, गणतन्त्रमाथि कु हो, केपी शर्मा ओलीको कु नै हो यो।
यो कुला परास्त गर्न तपाईँहरूसँग के एजेन्डा छ त? यो कुला परास्त गर्नको लागि जनताको बिचमा जाने र जाने हाम्रो कामको सुरुवात भइसक्यो। कङ्ग्रेस र तपाईँहरूको बिचमा सहकारी हुन्छ आन्दोलनमा? अवश्य हामीले सहकारीको निम्ति प्रस्ताव राखिरहेका छौँ। तर कङ्ग्रेस अन्यलमा परेको छ। ठिक छ, अन्यको बन्दी भएको छ। छलफल गर्छौँ, बहस गर्छौँ। उहाँहरूको हामीमाथिको अविश्वास छ भने अविश्वास पनि हटाउँछौँ, किन हामी वचनका पक्का मान्छे हो। तर नेपाली राजनीतिमा चिनिया हस्तक्षेप बढ्यो नि माथिको नेपालजी, तपाईँहरू मौन हुनुहुन्छ। के हस्तक्षेप? चीनले के हस्तक्षेप गर्यो? चीनले भन्यो तपाईँहरू मिल्नुहोस्, मिलेर जानुहोस्, फुटेको पार्टी। अनि कसले भन्छ फुट्नुहोस्? कसले भन्छ? चीन इन्डियाको पाउनेले फुट्नुहोस् भन्छ? भारतको बिजेपीको तपाईँ त यो देशको प्रधानमन्त्री भइसकेको, राष्ट्रमन्त्री भइसकेको मान्छे, विदेश विभागको प्रमुख तपाईँ, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको राम्रो सम्बन्ध छ। अमेरिकाको डेमोक्रेटिक पार्टीका नेता आएर यहाँ नेपालमा पार्टीहरू फुट्नुहोस् भन्छ? यो कस्तो कुरा गर्नु छ? फुट्नुहोस् कसैले भन्छ? खुलमखुला हस्तक्षेप भयो नि त नेपाली राजनीतिमा चीनको। तपाईँहरू डुब्नुहोस्, तपाईँहरू सिद्धिनुहोस् भन्छ कसैले? नेपालको अहित हो, कल्याण होस् भन्छ कसैले? तपाईँहरू मिल्न नसक्ने चीनले मिलाइदिन पर्ने तपाईँहरूलाई। कहाँ मिलाउन सक्छ? कसैले पनि हुन्छ। बाहिरकाले मिलाएर पनि हुन्छ, बाहिरकाले चाहिँ फुटाएर पनि फुट्छ। कुनै पनि परिवर्तनको मूल कारण मार्क्सवादी हौँ हामी। मूल कारण आन्तरिक हुन्छ। हेर्नुहोस्, आन्तरिक कारण नै प्रधान हुन्छ जहिले पनि। त्यस हुनाले यहाँभित्रको समस्याको समाधान हामीले चिनिया पार्टीका नेताले मलाई भनेका छन् हिजो भेटमा कि हामी तपाईँहरूको मामिलामा हस्तक्षेप गर्न चाहँदैनौँ। तर मिल्नुहोस् भने तपाईँलाई भनेको होइन हिजो चीनका विदेश विभागका उपप्रमुखले? उनीहरूले त जसले मलाई त इन्डियाले भनेका छैनन्। मैले जुम मिटिङ गरेको छु इन्डियादेखि लिएर विभिन्न देशका पार्टीका नेताहरूसँग, सबले सद्भाव व्यक्त गरेका छन्। तपाईँहरूले चाहिँ राम्रो ढङ्गले मिलाउनुहोस् है भन्छ। इन्डियाका ठुल्ठुला बुद्धिजीवीले मलाई फोन गरेर भनेका छन् तपाईँले मिलाउनुहोस् है। त सद्भाव त पार्टी फुटिसकेपछि चिनिया प्रतिनिधि मण्डल नेपाल आउनु उचित हुन्छ भने कस्तो कुरा? यो सही समयमा र चीनको अनि यो उच्चस्तरीय भ्रमण माधवका नेपालज्यू कसैले पनि अब भारतको बिजेपीको नेता आउनुभयो के गर्ने? बरु कुरो के आयो भन्दाखेरि बोलाउँदाखेरि जुन ढङ्गले बोलाइयो हाम्रो पार्टीको महासचिवबाट त्यो बेठिक थियो। अर्का अध्यक्षलाई थाहा छैन, विदेश विभागको प्रमुख म छु, वरिष्ठ नेता म हुँ, मलाई थाहा छैन। त्यो पार्टीको विधि पद्धति उल्लङ्घन गर्ने मिच्ने काम कसले गरिरहेछ? केपी शर्मा ओलीले। यो बुझ्नुहोस्, उहाँ कानुन मिचाहा मान्छे हो, विधान मिचाहा मान्छे हो, उहाँको मिचिने प्रवृत्ति छ। उहाँले मन्त्रीहरूलाई न्याकेर चलाउनुहुन्छ, मन र विश्वास जितेर होइन, सारा पावरको केन्द्रीकरण गर्नुभएको छ, तर्साएर शासन चलाउन चाहनुहुन्छ। उहाँसँग कोही डराउँछन्, तर्सिन्छन्। चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेका छैन भने तपाईँ भन्न सक्नुहुन्छ? छैन। हामी मान्दैनौँ, कसैको हस्तक्षेप स्वीकार्दै गर्दैनौँ हामी त। कसले? सिधा मेरो सिधा कुरा छ। नेपाल कम्युनिस्ट पार्टी मिलाउन त चीनले हर प्रयास गरेको थियो, त्यो त असफल भयो नि त। कहाँ हर प्रयास? तपाईँ र केपी शर्मा ओलीको बिचमा सहमति होस् भनेर चीनले चाहेको थियो, तपाईँ र प्रचण्डको बिचमा जसरी सहमति भएको छ त्यसमा पनि त चीनको हात होला? छैन। यस्ता भ्रममा नपर्नुहोस् न। माधव नेपाल यस्ता कुरामा विश्वास गर्दैन। विदेशीको इसारामा नाच्ने मान्छे होइन माधव नेपाल। होइन, एकदम क्लियर हुनुहोस्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा विदेशीहरूको इसारामा चल्ने पार्टी होइन। यो स्वतन्त्र पार्टी हो, स्वाभिमानी पार्टी हो र नेपालको आफ्नो पार्टीको मामिला हामी आफै हल गर्छौँ र नेपालको मामिला हामी आफै नेपालीहरूले हल गर्ने हो। तर अहिले सक्नु भएन तपाईँले होइन आन्तरिक समस्या समाधान गर्ने? हल गर्ने तपाईँले गर्नुहुन्छ कि जब घरभित्रकै मान्छेले सारा तमासा देखाइरहेको छ भने, घर फोड्ने काम गरिरहेको छ भने अरूलाई दोष, छिमेकीलाई दोष दिएर हुन्छ? छिमेकीले त राम्रो होस् भन्दैन। घरभित्रको मान्छेले घरमा आगो लगाइरहेछ, अनि छिमेकीले आगो नलागे हुन्थ्यो, निभाउँ भन्दाखेरि चाहिँ किन आयो निभाउन भन्न पाइन्छ भन्ने हो हामीले। त्यसो वामदेव गौतम कता, तपाईँहरूतिर कि केपी शर्मा ओलीतिर? अब यो वामदेवजीको जवाब मैले दिने होइन, वामदेव गौतमजीलाई सोध्नुहोस्। तपाईँले धेरै प्रयत्न गर्नुभएको थियो नि त अहिलेको अवस्थामा साथ दिनुपर्छ भनेर, खै त उहाँले साथ दिनु भएन। उहाँ 7 समुद्र पारी हुनुहुन्न, यही काठमाडौँमै हुनुहुन्छ। उहाँलाई जतिखेर पनि भेट्न सक्नुहुन्छ, फोनबाट कुरा गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको छैन वामदेव गौतमसँग कुराकानी? उहाँको तर्फबाट म जवाब दिनेवाला छैन। पूर्व राजा ज्ञानेन्द्र र केपी शर्मा ओलीमा को बढी प्रतिगामी आज नेपाली जनतालाई बताउनुहोस् तपाईँ। अब यो तुलना गरेर राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको सन्दर्भमा एउटा कुरा म भन्न चाहन्छु। जब मैले वीरेन्द्रसँग डिल गर्दाखेरि वीरेन्द्रको कुर्सी स्पेसल थियो, अनि अर्को कुर्सी थियो चाहिँ हामीहरू प्रधानमन्त्रीलाई राख्ने कुर्सी। मलाई त्यो मन परेन। हेर्नुहोस्, हामी प्रजा त होइन। र म चाहिँ त्यसपछि जापान म गएको थिएँ, जापानका इम्परर र इम्परेससँग भेट्ने मौका पाएँ।
त्यहाँ भयो कटसी कलामले गऱ्यौँ। म उप प्रधानमन्त्रीको हैसियतले, परराष्ट्र मन्त्रीको हैसियतले, म र मेरो श्रीमती यस्तै कुर्सीमा सँगै यहाँ नजिक ल्याएर बसेर कुराकानी गरेको त म त दङ्ग परेँ। मैले त्यो कुरा भने तत्कालीन राजा ज्ञानेन्द्रले तुरुन्तै समान स्तरको कुर्सी राखेर कुरा गर्ने सिस्टम बसाल्दाखेरि म दङ्ग परेँ हेर्नुहोस्। तर वीरेन्द्रको पनि राम्रो पक्ष थियो। आफ्नै त्यो डिनर दिँदाखेरि उनको श्रीमती ऐश्वर्यले थाल आफ्नो हातबाट हामीले दिने, अनि उनको छोराले भात पस्किदिने, छोरीले तरकारी पस्किदिने। बाप रे बाप, यो हामी बरु कस्तो महाराज भएका छौँ। हामीमा त्यस्तो किसिमको उ छैन, भन्नुहोस् सादगी पनि छैन। यो त सिक्नुपर्छ। राम्रो त म त मान्छेकोलाई विश्लेषण गरेर चाहन्छु। त्यसो हुनाले जब ज्ञानेन्द्रले देशव्यापी भ्रमण गर्न खोज्दाखेरि प्रधानमन्त्री बाबुराम भट्टराईले जब रोक लगाउनु खोज्नुभयो, मैले वक्तव्य दिएँ मैले कि मन्दिरहरूमा जाँदाखेरि ज्ञानेन्द्रको गतिविधिमा रोक लगाउनु पाउनु। खालि रोक लगाउने कुरा के हुन्छ भन्दाखेरि जब उहाँले आफू फेरि राजा बन्न खोज्नुहुन्छ र हाम्रो काँधमा सवार हुन खोज्नुहुन्छ भने हामीलाई मान्ने छैन। हामी प्रजा हुन चाहँदैनौँ, हामीलाई कुनै राजा महाराजा चाहिँदैन। यो एकदम क्लियर हुनु पऱ्यो यस मामिलामा। तर व्यक्तिगत रूपमा म सम्मान गर्छु। नेपालको एउटा सम्मानित नागरिकको रूपमा उहाँले बस्न पाउनुहुन्छ। राम्रो व्यापार गर्नुहोस्, उद्यमी बन्नुहोस्, म खुसी नै हो। त्यसमा राजा ज्ञानेन्द्रको कु र केपी शर्मा ओलीको कु एउटै हो त? राजा ज्ञानेन्द्रको कु भनेको त्यो व्यक्तिगत आफ्नो निरङ्कुश शासन ल्याउनका लागि हो। केपी ओलीको कु भनेको आफ्नो अहम तुष्टि गर्नका लागि हो। अहम तुष्टि गर्नका लागि उहाँले लोकतन्त्र पनि धरापमा पार्नुभयो, संविधान पनि धरापमा पार्नुभयो, मुलुकलाई सङ्कटमा धकेल्नुभयो र सारा प्रक्रियालाई उहाँले अवरुद्ध गरिदिनु भएको छ। अहिले ध्यान कहाँ देशको विकास निर्माण गर्ने काममा जुट्नुपर्नेमा अब उहाँ त वास्तवमा भन्नुहुन्छ भने प्रधानमन्त्री पनि होइन। यो कस्तो विडम्बना हो भन्दाखेरि भङ्ग पनि गरिसकेपछि त्यो व्यक्ति प्रधानमन्त्री रहन सक्छ। ऊ त काम चलाउ भइसकेको हुन्छ। तर उहाँले राजीनामा दिनुभएको छैन माधव नेपालजी। अनि काम चलाउ प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्त गर्न पाउँछ। काम चलाउ हुँदै होइन, प्रधानमन्त्रीले भन्नुभएको छ। अनि संविधान बमोजिम उहाँलाई भोलि बर्खास्त गरिदियो भने के हुन्छ हालत? सर्वोच्च अदालतको फैसलाबाट उहाँलाई प्रधानमन्त्री नभएको भने त्यो कुराको रिट गयो भने के हुन्छ हालत? उहाँ प्रधानमन्त्री रहन सक्नुहुन्छ, उहाँ प्रधानमन्त्री हुँदै होइन। संसद नभएको अवस्थामा संसदको प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन सक्दैन। कसरी हुनुभयो उहाँ? यदि उहाँ काम चलाउ हो भने उहाँले मन्त्रीमण्डलको कसरी फेरबदल गर्न पाउनुहुन्छ? मैले जम्मै नर्म्स तोड्नुपर्छ। उहाँले कुनै पनि नर्म्सको पालना गर्नुभएको छैन। उहाँलाई कुनै नर्म्स छैन, कुनै विधि छैन, कुनै पद्धति छैन, कुनै एउटा भनौँ न मर्यादा छैन। उहाँ मनपरी ढङ्गले चल्नुभएको छ। त्यो स्वेच्छाचारिताको नाङ्गो उदाहरण केपी ओली हुनुभएको छ। तपाईँ र प्रचण्डको 35 वर्षको उतार चढाव धेरै छ। तपाईँको विरुद्धमा प्रचण्ड सडकमा आउनुभयो र माधव नेपालको कठपुतली सरकारलाई हटाउनुपर्छ भनेर उहाँले 7 दिन काठमाडौँ घेर्नुभयो। विदेशीको इसारामा चल्ने माधव नेपालको सरकार भन्ने पनि प्रचण्ड हो नि त फेरि त्यतिखेर भन्नुभयो। तर मैसँग वार्ता गर्न त उहाँ नै आउनुभयो। फेरि वार्ता गरेर उहाँको क्यान्टनमेन्टमा लगेर स्याल्युट मलाई नै दिनुभयो। प्रधानमन्त्रीको एकदम राम्रो सम्मान, म त गदगद भएँ। उहाँ वर्षामान पुन्जीले उद्घोषण गर्नुभएको थियो। त्यहाँ सारा संसारभरिका राजदूतहरूको उपस्थिति थियो। त्यहाँ जम्मै चाहिँ राज्यका प्रमुख निकायका मान्छेहरूको उपस्थिति थियो। सबै राजनीतिक दलका नेताहरूको उपस्थिति थियो। कत्रो उहाँले चाहिँ त्यो सम्मान गर्नुभयो। चाहिँ त्यो पहिलेका कुराहरू सबै मैले बिर्सिहालेँ, किन मेरो मनमा बदलाको भावना हुँदैन। मेरो मनमा चाहिँ त्यो सानो सानो। तर म मालिकसँग वार्ता गर्छु, नोकरसँग वार्ता गर्दिनँ भने भन्ने पनि प्रचण्ड होइन। तपाईँसँग वार्ता गर्न नचाहेको हो नि त्यतिखेर। कति लचिलो मान्छे फेरि वार्ता त गर्नुभयो नि त। फेरि त्यस्तो पो मान्छे हुनु। एक त पहिले सोच्दाखेरि विचार गरेर बोल्नुपर्छ, त्यो पनि कमजोरी हो उहाँको। विचार नगरेर बोलिदिइहाल्ने यो बडो गाह्रो हुन्छ। यो जिब्रो कस्तो छ भन्दाखेरि यो जिब्रो हाड नभएको जिब्रो फुत्त निस्किहाल्छ। त्यो पहिले बोल्ने कुरा पनि गलत हो। तर तपाईँको सरकार विरुद्ध त उहाँले षड्यन्त्र गरेको हो नि त। सडकमा जनता ओह्रालेको हो नि त, ढाल्नुपर्छ भनेर। हो त। मैले त्यसको सामना पनि गरेँ, त्यसलाई परास्त पनि गरेँ, यहाँबाट भाग्न स्थिति पनि बनाइदिएँ। फेरि उहाँलाई मैले बोलाएँ किनभने मलाई थाहा छ मान्छेले कसरी डिल गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। उहाँसँग पुरानो सम्बन्ध सम्पर्क त्यो महत्त्वपूर्ण हुन्छ। राजनीतिमा देखेका मात्रै सत्य हुँदैन। त्यसो अब सम्बन्ध एकदम प्रगाढ सुमधुर भयो प्रचण्ड र तपाईँको राजनीतिमा कस्तो हुन्छ सुन्नुहोस्, गिर्जाको विरुद्धमा सडकमा उत्रेको होइन,
गिरिजाबाबुको विरुद्धको सडकको मैदानमा उत्रिने मध्ये अग्रपङ्क्तिमा मै होइन। गिरिजाबाबुलाई के आरोप लगाइएन, के नारा लगाइएन, हुँदा हुँदा सडकमा त यसपटकको हैजा गिर्जाले लैजा भन्न पनि नारा हामीले लगाएको होइन, तर लगाइदिए। त्यसका बावजुद पनि गिरिजाले मलाई धेरै सम्मान गर्नुहुन्थ्यो नि, व्यक्तिगत रूपमा त राम्रो सम्बन्ध थियो थिएन। भने गिर्जामा एक किसिमको हृदयको उदारता थियो, एउटा पोलिटिकल कल्चर थियो। तब त्यस्तो नारा लगाउने, यत्रो विरोध गर्ने, गिरिजा प्रसाद कोइराला हटाउन यत्रो मुभ गर्ने हामीहरूलाई उहाँले नै मलाई फेरि प्रधानमन्त्रीको निम्ति प्रस्तावित गर्नुभएको होइन। त्यो कल्चर सिक्नुपर्छ। फेरि मैले अघि भने वीरेन्द्रको राम्रो कल्चर, या मैले अर्को पनि भन्छु, वीरेन्द्रले हामीलाई भन्दाखेरि कसैलाई पनि जी लगाउँदैनथे। गिरिजा, प्रधानमन्त्री मनमोहन, प्रधानमन्त्री माधव, तपाईँ भन्दै तपाईँ भन्ने, तर ज्ञानेन्द्रको एउटा राम्रो थियो, माधवजी, फलानाजी भन्ने गर्थे। मान्छेले के चाहन्छ, सम्मान चाहन्छ। प्रचण्ड पनि विशाल साथीभाइको नेता हो त। अब हेर्नुहोस्, प्रचण्डजी इज फार बेटर देन, हामी सबैमा कमजोरी छ। ममा कमजोरी होला, प्रचण्डजीमा कमजोरी होला, सबैमा कमजोरी होला, तर कमजोरी नभएको मान्छे संसारमा पाउनुहुन्न। त्यसमा तपाईँ र प्रचण्डको बिचको सम्बन्ध अब लगातार अगाडि बढ्छ कि बिचमा टुट्छ? टुटाउन चाहनेहरू पनि धेरै छ। होइन, त्यो अरू कसैले भनेर चल्नेवाला छैन। म मान्छे कस्तो हुँ भने ढाँटको निम्तो खाइ पत्याउनु, काम गतिविधि र व्यवहारबाट जे देखिन्छ म त्यसैलाई, यसलाई भन्छ के, तथ्यको आधारमा सत्यमा पुग्नु। म तथ्यमा विश्वास गर्छु। म हाहा हुको भरमा चल्ने मान्छे हो। अनि कति समय तपाईँ सँगै रहन सक्नुहुन्छ? म छिटो बोल्दिनँ, थाहा होला, म छिटो बोल्दिनँ, तर एकचोटि एउटा अडान लिइसकेपछि चट्टान जस्तै उभिन्छु। ज्ञानेन्द्रलाई हटाउनका लागि एकचोटि निर्णय लिइसकेपछि, पञ्चायतलाई ढाल्नका लागि मैदानमा उत्रिसकेपछि, केपी शर्मा ओलीलाई हटाउन पनि तपाईँ लाग्नु भएको छ, कम्मर कसेर त सफल हुन्छ। केपी ओलीलाई हटाउनका लागि होइन कि अहिले हटाउन, के को हटाउनु, प्रतिनिधि सभाको पुनर्स्थापना गराउने अभियानका लागि देशव्यापी अभियान सञ्चालन गर्दै जनआन्दोलनको सृष्टि, जनविरोध कार्यक्रमको सृष्टि गर्नका लागि परेकै हुँ र यो अगाडि बढ्छ। अझै नेक्स्ट स्टेजको प्रोग्रामको भोलि घोषणा हुँदैछ, भोलि पत्रकार सम्मेलनको माध्यमबाट। त्यसमा योभन्दा नयाँ उचाइमा पुग्ने आन्दोलन हुनेछ। आन्दोलनको आँधी बेहरीले अरूले त उता तह लागे, केपी ओली त बिचरा हुन्, के को छ बेकार। त्यसमा तपाईँ र प्रचण्डको सम्बन्ध निरन्तर अगाडि बढ्छ। अब अवश्य बढ्छ। बिचमा समस्याहरू आउँदैन, कसैले दरारहरू आउँदैन। धेरै भ्रम पैदा गर्न खोजिया छन्, भ्रममा नपर्नु। हामी दुइटैले एकअर्कालाई सम्मान गर्ने हो। दुइटैको बिचमा लामो सम्बन्धदेखि सम्बन्ध रहेको छ। सङ्कटको बेलाको हामी मित्र हौँ, ख्याल गर्नुहोस्। उहाँको ज्यान जोखिममा भएको बेलामा सम्बन्ध राखेको, उहाँ मात्रै होइन, बाबुराम भट्टराईको जीवन जोखिममा हुँदाखेरि मैले भूमिका खेलेको छु। प्रचण्डजीहरू सङ्कटमा पर्दाखेरि त्यो बेलामा मैले उहाँहरूकै प्रस्तावमा गिरिजाबाबुसँग कुरा गरेको हुँ, ज्ञानेन्द्रसँग कुरा गरेको हुँ। पोलिटिकल कल्चर पो हुनु पर्यो कि, प्रचण्डजीमा पोलिटिकल कल्चर छ। कमी कमजोरी त सबैमा हुनसक्छ। त्यसमा तपाईँ र प्रचण्डको बिचमा प्रधानमन्त्री हुन फेरि पनि झगडा हुने हो कि? होइन, संसद पुनर्स्थापना भएपछि कहाँ मैले झगडा गरिरहेको छु। मैले अहिले अध्यक्षको निम्ति मैले तपाईँलाई बताइसकेँ। मलाई अहिले नै पनि अध्यक्ष होइन, बनाइदिउँ नि त बरु वामदेव कौँडलाई भन्ने मान्छे मै हुँ। भन्छन् कसैले खोसिन्छ कि मलाई अहिले हतार गरेर कुद्छन्, त त्यस्तो म मान्छे होइन। मलाई त्यो पदको आसक्ति होइन, मलाई चिन्ता के हो भने देशको चिन्ता हो, मलाई जनताको चिन्ता हो, मलाई पार्टीको चिन्ता हो, मलाई यो सिङ्गो आन्दोलनको चिन्ता हो, मलाई परिवर्तनको अभियानको चिन्ता हो, यो समाजको टोटल सम्पूर्ण रूपान्तरणको चिन्ता हो। यो चिन्ताबाट म चिन्तित भएर मात्र लाग्ने हो। मैले के पाउँछु भन्ने कुराको मलाई लोभ लालच छैन। जिन्दगीको यत्रो लामो वर्ष मैले राजनीतिमा बिताएँ, सारा जीवन नै देश जनताको निम्ति समर्पित गरेँ, कम्युनिस्ट आन्दोलनको निम्ति समर्पित गरेको छु। छैन, यो लोभ लालचमा फस्ने मेरो कुनै पनि चाहना छैन। अब त झन् नाति पनाति भइसकेका छन्, छोरा छोरीहरू आफ्नै खुट्टामा उभिसकेका छन्। अब मेरो श्रीमतीको आफ्नै चाहिँ व्यक्तित्व छँदैछ, मेरो आफ्नो व्यक्तित्व छँदैछ। हामीले त अब रिटायर्ड लाइफ बिताउने हो। अब केही वर्षपछि सुन्नुहोला, माधव नेपाल राजनीति रिटायर भए। कति वर्षपछि रिटायर हुनुहुन्छ तपाईँ? अब फेरि सबै भन्नुहोला, फेरि भोलि तपाईँलाई समात्नु होला। म भन्दिनँ, तर धेरै लामो समय बस्दिनँ।
अहिलेको टेन्टेटिभ सोच भनेको यो नेक्स्ट चुनावसम्म रहौँ भन्ने हो। तर त्यसो हुनाले चाहिँ अब कसैले चाहिँ अमेरिकाको राष्ट्रपतिको चर्चा गर्लान्, कसैले महाथिरको चर्चा गर्लान्, त्यो शब्द मैले कल्पना पनि गरेको छैन। किन लाइफ र म अलिक पढेर अध्ययन गरेर समय बिताउने सोचमा पनि छु। त्यसो हुनाले म जहाँ जान्छु अलिक त पढ्नै मन लाग्छ मलाई, नयाँ नयाँ पुस्तकहरू त्यो मलाई अध्ययन गर्न मन लाग्छ, घुम्न मन लाग्छ, अध्ययन गर्न मन लाग्छ। र यसरी चाहिँ जीवन चाहिँ रमाइलो ढङ्गले जनसेवा गर्दै जनताका पीडाहरूमा मलम लगाउँदै र समाजमा सकिन्छ भने राम्रो पोजिटिभ भूमिका खेल्दै आफ्नो जीवनलाई अघि बढाउने मेरो इच्छा छ। थ्याङ्क यू सो मच माधव नेपाली, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार।